मलाई यहाँ नेपालमा वर्ण व्यवस्था हिजो र आज भन्ने शीर्षक अन्तर्गत यहाँ छलफल चलाउन भनेर भन्नुभएको छ र मैले केही वर्ष अगाडि लेखेको केही रचनाहरू साथीहरूलाई बाँडेको छु भनेर पनि भन्नुभएको थियो गुरुङजीले। तपाईहरुले पढ्न पाउनु भएको छ भने ठिकै छ, नभए हामी एक छलफल चलाउँछौँ। यो सामान्यतः अनौपचारिक खालको छलफल नै हुनेछ र तपाईहरुले कुनै त्यस्तो औपचारिकै ढङ्गले लिइराख्नु जरुरी छैन भन्ने मलाई लाग्छ। यो विषय अहिले जो तपाईहरुले छान्नु भएको छ, तपाईहरुलाई भर्खरै मलाई लाग्छ 2 साल भयो युनिभर्सिटीमा यसले प्रवेश पाएको। हुन त हाम्रो समाज करिबन 2000 वर्षभन्दा बढीदेखि यो समस्यासँग जुधिरहेको छ, तर नेपालको युनिभर्सिटीले भर्खरै 2 वर्ष अगाडि मात्रै यो मास्टर्स तहमा यसलाई प्रवेश गराएको छ। त्यसैगरी यसलाई यो ब्याचलर तहमा 1 वर्ष अगाडि यसलाई प्रवेश गराएको छ। यो स्कुलसम्म पुग्न कति समय लाग्छ पुग्न बाँकी नै छ फेरि। त्यसकारणले यो विषयमा केही समय अगाडि मलाई यहाँ छलफल चलाउन आउनु भन्नुभएको थियो, मैले भ्याएको थिइनँ र यो हप्ता चाहिँ मैले समय 2 घण्टा भन्नुभएको छ। मलाई लाग्छ संक्षिप्तमा म तपाईहरुको अगाडि केही चिजहरू राख्नेछु, बढी त तपाईहरुले पढेर पनि बुझ्नुहुन्छ। त्यसपछि फेरि हामी अलिकति प्रश्न उत्तर जस्तो वा आफूलाई लागेका जिज्ञासा, आफूलाई धेरै चित्त बुझेका, आफूलाई पटक्कै चित्त नबुझेका र आफूले नबुझेका 3टा कुराको बारेमा हामी छलफल चलाउन सक्छौँ। सबभन्दा पहिले यो वर्ण व्यवस्थाको बारेमा बुझ्दाखेरि यो दक्षिण एसिया, जसलाई हामी दक्षिण एसियामा मूलभूत रूपमा सिन्धु घाटीको सभ्यता भनेर तपाईहरुले पढ्नु भएको होला, सिन्धु नदीको आसपासको, जसमा 2वटा सभ्यताहरू विकसित भएका थिए ईसापूर्व 3200 सालदेखि ईसापूर्व 2700 को बीचमा भनेर भनिन्छ। मोहनजोदारो र हडप्पाको सभ्यता, जसलाई हामीले 8औं कक्षामा पढ्दाखेरि विद्यार्थीहरूलाई सिन्धु घाटीको सभ्यता भनेर पढाइने गरिन्थ्यो। तर त्यो सिन्धु घाटीको सभ्यता अथवा सिन्धु नदीको आसपासको सभ्यता 2वटा थिए। एउटा मोहनजोदारो भनेर भनिन्थ्यो एउटा नगरलाई, अर्को चाहिँ हडप्पा भनेर भनिन्थ्यो, जो 32 ईसापूर्व 3200 अगाडि बनेका थिए र अहिले त्यो पाकिस्तान र इन्डियाको सिमानामा पर्छ र मूल भाग चाहिँ पाकिस्तानतिर पर्छ। त्यो अहिले पनि त्यहाँ तपाईहरु जानुभयो भने त्यहाँ ठुला ठुला नहर, ठुला ठुला काठका पाङ्ग्राहरू भएको सभ्यता त्यहाँ तपाईले भेट्नुहुन्छ। ती मोहनजोदारो र हडप्पाको सभ्यता निर्माण गर्नेहरू आस्ट्रिक र द्रविड मूलका मानिसहरू थिए। तपाईहरुले विभिन्न प्रजातिहरूको बारेमा अध्ययन गर्दै जानु हो भने दक्षिण एसियामा एउटा यस्तो प्रजाति भेटिन्थ्यो जसलाई आस्ट्रिक र द्रविड मूल भनेर 2टा मूलमा बाँडिएको छ। र उनीहरू कस्ता थिए भनेर भन्यो भने अहिले पनि भारततिर द्रविड भन्ने थर पनि पाइन्छ। उनीहरू त्यसैको कुल हो भनेर भन्ने चलन छ। उनीहरू पुड्का, पहेँलो वा रातो रङका, फुस्रो, आँखाको रङ चाहिँ फुस्रो र उनीहरूको नाक चाहिँ बुच्चो हुन्थ्यो भनेर भन्छ। बुच्चो भनेको थेप्चो पनि होइन, चुच्चो पनि होइन। फेरि बुच्चो भनेको त्यो तेस्रो प्रकारको नाक हो संसारको। एउटा नाक चुच्चो हुन्छ, एउटा नाक थेप्चो हुन्छ, अर्को नाक चाहिँ बुच्चो हुन्छ। त्यो थेप्चो पनि होइन, चुच्चो पनि होइन। ती आस्ट्रिक र द्रविड मूलका मानिसहरूको नाक चाहिँ त्यस्तो थियो भनेर अहिले मानवशास्त्रीहरूले भनेका छन्। तिनीहरूले बनाएको जो सभ्यता थियो त्यसलाई नै हामी मोहनजोदारो र हडप्पाको सभ्यता भनेर भनिन्छ। तर करिबन ईसापूर्व 3000 भन्दा अगाडि त्यो सभ्यता जब भव्यतापूर्वक त्यहाँ निर्माण भएको थियो, त्यति नै बेला युरोपबाट युरोपियनहरू, जसले आफूलाई आर्य भनेर भन्थे, युराल पर्वतको वरिपरि विकास भएको सभ्यता हाम्रो सर्वश्रेष्ठ सभ्यता हो भन्ने युरालवासीहरूको भनाइ थियो र उनीहरू आफूलाई आर्य, युराली भन्ने अर्थमा आर्य भनेर भन्थे। उनीहरू चाहिँ मूलभूत रूपमा यो खेती प्रणालीमा होइन कि जनावर पाल्ने इत्यादि प्रणालीमा उनीहरू जीवन चलाउँथे र उनीहरू राम्रो जमिनको खोजीमा हिँड्ने क्रममा इरान हुँदै अहिलेको भारत वा पाकिस्तान प्रवेश गरे भनेर भनिएको छ। उनीहरू त्यहाँ प्रवेश गरेपछि त्यो युरोपबाट आएका, इरान हुँदै प्रवेश गरेका आर्यहरू र मोहनजोदारो र हडप्पा सभ्यतामा बसेका आस्ट्रो-द्रविड मानिसहरूको बीचमा त्यहाँ एउटा ठुलो लडाईँको श्रृङ्खला चल्यो, त्यहाँ ठुलो आक्रमणको श्रृङ्खला चल्यो र त्यो चल्ने क्रममा केही सय वर्षको आक्रमणपछि आर्यहरू विजयी भए र आस्ट्रिक र द्रविड मूलको जो मोहनजोदारो र हडप्पा सभ्यता जसले निर्माण गरेका थिए उनीहरू हारे। तपाईहरुले दास युगको कथा पढ्नु भएको छ भने, सुन्नु भएको छ भने हामी सबैलाई थाहा छ, त्यति बेला हार्नेहरू सबैलाई दास बनाइन्थ्यो र जित्नेहरू त्यसको मालिक बन्थे र हार्नेहरू मध्ये पनि केटाकेटी र बुढाबुढीलाई मारिन्थ्यो किनकि तिनीहरू काम गर्न लायक हुँदैनथे र युवा युवतीलाई मात्रै जिउँदो राखिन्थ्यो किनकि उनीहरूलाई काममा लगाउन पाइन्थ्यो। यसरी भारतमा करिबन 5000 वर्ष अगाडि युरोपबाट आएका आर्यहरूले आक्रमण गरिसकेपछि र त्यहाँको आस्ट्रिक र द्रविड मूलका मानिसहरूको पराजयपछि नै
भारतमा दास र मालिकको व्यवस्था सुरु भयो। यो 5000 वर्षको आसपासको कुरा हो। धेरै मानिसहरूले तपाईँले सुन्नुभयो भने के भन्छन् भने यो सिन्धु घाटीको सभ्यतामा आर्यहरू चाहिँ कहिले पनि दास भएनन्, दास जति चाहिँ सबै अरू मात्रै भए भनेर तपाईँले किताबहरूमा पढ्न पाउनुहुन्छ। तर मेरो अध्ययन त्यस्तो छैन। मेरो अध्ययन चाहिँ अलिक फरक छ। त्यो के फरक छ भने सुरुमा चाहिँ आर्यहरू र अनार्यहरू यसो भनेर बुझौँ। आस्ट्रो द्रविड मूलका मान्छेलाई आर्य बाहेककाहरूलाई अनार्य भनेर पनि बुझ्ने चलन छ। आर्यहरूले सुरुमा आक्रमण गर्दाखेरि त अनार्यहरू मात्रै दासमा परिणत भएको हो। तर जति जति जनसङ्ख्याको वृद्धि हुन थाल्यो, जनसङ्ख्याको वृद्धि सँगसँगै आर्य राज्यहरूमा पनि विभाजन भयो। तपाईँहरूलाई थाहा छ महाभारतको कथा तपाईँहरूले फिल्म पनि हेरिसक्नु भएको होला। त्यहाँ कुनै आर्य र अनार्य बीचको लडाईँ होइन, त्यहाँ आर्यहरूकै दाजुभाइको बीचको लडाईँ थियो। त्यो भनिसकेपछि यसबाट पनि हामी सरल ढङ्गले के बुझ्छौँ भने आर्य राज्यको विस्तार सँगसँगै आर्य राज्यहरू पनि विभाजित भएर छुट्टा छुट्टै राज्यमा विभाजित हुन थाले र त्यो विभाजित हुने क्रम सँगसँगै एउटा आर्य राज्य र अर्को आर्य राज्यको बीचमा पनि लडाईँको प्रक्रिया लामो समय चलेर गयो। त्यसरी चल्ने क्रममा हार्ने आर्य राज्यका आर्यहरू पनि दासमा परिणत हुन थाले। यसरी कालान्तरमा दक्षिणी एसियाको यो सिन्धु घाटीमा दुई प्रजातिका मान्छेहरू दासमा परिणत भए। मालिक चाहिँ आर्यहरू मात्रै भए, तर दास चाहिँ हारेका आर्यहरू पनि भए र सबभन्दा पहिले हारेका आस्ट्रो द्रविड मूलका मानिसहरू अनार्यहरू पनि भए। दुवै थरी भए। त्यसकारणले के कुरा सत्य होइन भने आर्यहरू चाहिँ कहिले पनि दास भएनन् यो यहाँ भन्ने कुरा सत्य होइन, बिल्कुल सत्य होइन। त्यो अर्ध सत्य मात्रै हो, सुरुको सत्य मात्रै हो। यसरी भारतमा दास र मालिकको व्यवस्था सुरु भयो र यसरी सुरु हुने क्रममा संसारको जताततै तपाईँहरूले इतिहास पढ्नुभयो भने के भेट्नुहुन्छ त भने जनसङ्ख्याको वृद्धि सँगसँगै श्रम विभाजन अनिवार्य बन्दछ। थोरै जनसङ्ख्या भएको बेलामा चाहिँ एउटै मान्छेले खाना पकाउने, एउटै मान्छेले लुगा धुने, एउटै मान्छेले खेतमा जोत्न जाने हुन्छ। जनसङ्ख्या बढिसकेपछि नि एउटै मान्छेले सबै काम गर्न भ्याइँदैन। त्यसले गर्दाखेरि फरक फरक मान्छेले फरक फरक पेसा गर्नुपर्ने, फरक फरक काम गर्नुपर्ने स्थिति बन्छ। त्यसै हुनाले यो दक्षिण एसियाको दास मालिक समाजमा पनि जति जनसङ्ख्या बढ्दै गयो त्यहाँ श्रम विभाजन आवश्यक भयो। त्यो श्रम विभाजन आवश्यक भएको हुनाले त्यहाँ 4 प्रकारको श्रम विभाजन गरियो। पहिलो ज्ञान आर्जन गर्ने, शासन चलाउने र दीक्षित गर्ने। दीक्षित गर्ने भनेको शिक्षा दान गर्ने भनेर बुझ्नुहोस्, वा उनीहरूले शिक्षा दान गरेको प्रमाणित गर्ने, त्यो काम गर्ने एउटा पेसा छुट्याइयो त्यहाँ। त्यो कसले गर्ने भन्दाखेरि मालिक खलक भित्रका निश्चित पढलेखमा पहुँच भएका मान्छेहरूले गर्ने, उनीहरूलाई ब्राह्मणको कित्ता दिइयो। उनीहरूको काम शासन गर्ने, ज्ञान आर्जन गर्ने र दीक्षित गर्ने र पुरोत्याई गर्ने। पुरोत्याई भनेको मानिसलाई स्वर्ग पठाउने इत्यादि इत्यादि। अर्को शासन गर्ने र प्रशासन चलाउने पेसा छुट्याइयो, जसलाई क्षेत्रीय भित्र राखियो त्यो पेसालाई। र तेस्रो खेतीपाती गर्ने र त्यति बेलाको बन्द व्यापार गर्ने। त्यति बेलाको व्यापार भनेको कुनै ठुलो व्यापार कुरा थिएन, सामान्य सामान ओसार पसारको कुरा थियो। खेतीपाती र त्यो काम गर्ने उनीहरूलाई वैश्य पेसा अन्तर्गत राखियो। र चौथो चाहिँ शिल्पकारिता गर्ने, प्राविधिक काम गर्ने र सेवामूलक काम गर्ने। यो 3टा काम, शिल्पकारिता, त्यसपछि प्राविधिक र सेवा, यो 3टा काम गर्नका निम्ति चाहिँ शूद्रहरूको पेसा छुट्याइयो। यसरी समाजलाई 4वटा पेसाजन्य वर्गमा विभाजन गरियो। यसो गर्दाखेरि यो कहिले गरियो भन्दाखेरि चाहिँ हामीसँग एउटै मात्रै कुराको प्रमाण छ, त्यो हो ऋग्वेद। संसारका सबभन्दा पुराना ग्रन्थहरूमध्येको एउटा ग्रन्थ ऋग्वेद हो, जसको रचनाकाल चाहिँ 3500 वर्षको आसपासमा अन्तिम चोटि लेखिएको हो भनेर भनिन्छ। ऋग्वेद एकैजनाले लेखेको हो भन्ने कुरा पनि विद्वानहरूले मानेका छैनन्। ऋग्वेद चाहिँ आर्यहरूले युरोपदेखि आउँदाखेरि नै आफूले आर्जन गरेका ज्ञानहरू, मन्त्रहरू अथवा ऋचाहरू कविताको श्लोकमा भन्दै भन्दै एक पुस्ताले अर्को पुस्तालाई सुनाउँदै आयो र अन्तिममा करिबन 3500 वर्षको आसपासमा चाहिँ त्यसमध्येको एकजना व्यास भन्ने मान्छेले चाहिँ त्यो सबै श्रुति परम्परामा आएको पुस्तौंदेखि सुन्दै आएको कुरालाई लिपिबद्ध गरे। त्यसकारण उनको नाम पनि वेदव्यास भयो भनेर विद्वानहरू धेरैले मान्दछन्। पछि ऋग्वेदको रचनाकाल चाहिँ मोटामोटी 3500 वर्ष अगाडि भनेर भनिन्छ। ऋग्वेद तपाईहरुले हेर्नै पर्ने ग्रन्थ हो, हेर्नु होला। हेर्नुभयो भने त्यसमा 10वटा मण्डलहरू छन् अथवा 10वटा भागहरू छन् भन्नुस्, परिच्छेदहरू छन्। 9वटा परिच्छेदमा चाहिँ त्यस्तो वर्ण व्यवस्था जस्तो केही पनि चीज त्यहाँ छैन। 10औं मण्डलमा गइसकेपछि त्यहाँ एउटा के लेखिएको छ त भने एउटा विराट पुरुष अथवा ईश्वर वा चेतना जे भने पनि विराट पुरुषको मुखबाट चाहिँ ब्राह्मण पैदा भयो, छातीबाट चाहिँ क्षत्रिय पैदा भयो, घुँडाबाट वैश्य पैदा भएर पैतालाबाट चाहिँ शूद्र पैदा भयो भनेर सृष्टिको एउटा कल्पना गरिएको छ त्यहाँ 10औं मण्डलमा। र त्यो 10औं मण्डल चाहिँ 3500 वर्षको आसपासमा लेखियो, सबभन्दा पछाडि। त्यसकारणले वर्ण व्यवस्थाको जग त्यति बेला हालिएको थियो भनेर समाजशास्त्रीहरूले भनेका छन्।
भनेपछि यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर 4 वर्णमा जो विभाजन, पेशागत विभाजन गरियो त्यो चाहिँ 3500 वर्षको आसपासमा भयो भनेर भनिन्छ। हामीसँग त्योभन्दा ठुलो प्रमाण ऋग्वेद भन्दा अर्को प्रमाण केही पनि छैन। अब यहाँ बुझ्नै पर्ने कुरा के हो भने वर्ण व्यवस्था यसरी सुरु गर्दाखेरि त्यसमा कुनै छुवाछुत भेदभाव जस्तो केही पनि चिज थिएन। पेशाको आधारमा आफ्नो काम गर्ने मात्रै थियो। तर एउटा गम्भीर कुरा के थियो त, संसारमा अन्त कहीँ पनि नदेखिएको, किन संसारमा जहाँ पनि श्रम विभाजन त भएकै थियो। चीनमा पनि, युरोपमा पनि, रुसमा पनि वा अफ्रिकनहरूको बीचमा पनि श्रम विभाजन त भएकै थियो। तर दक्षिण एसियाको श्रम विभाजनमा एउटा विशेषता थियो। त्यो के विशेषता थियो त भने यहाँको श्रम विभाजन चाहिँ अनुलङ्घनीय श्रम विभाजन थियो। एकदम ध्यान दिनुपर्ने यहीँनिर हो एउटा पोइन्ट। दक्षिण एसियामा भएको श्रम विभाजन चाहिँ अनुलङ्घनीय प्रकारको थियो। त्यो भनेको उल्लङ्घन गर्न नपाइने खालको थियो। मेरो बाजेले जे पेशा गर्ने हो मेरो बाउले त्यो गर्नै पर्ने, मेरो छोरीले पनि त्यही पेशा गर्नुपर्ने, अर्कोमा जान नपाइने। यहाँ चीनमा जानुभयो भने माओ थर भएको मान्छेले खेती किसानी पनि गर्न पाउँछ, माओ थर भएको मान्छेले अर्को पनि गर्न पाउँथ्यो। तर दक्षिण एसियामा विकसित भएको वर्ण व्यवस्थामा आधारित जुन श्रम विभाजन थियो त्यसको एउटा विशेषता के थियो त भने जुन पुस्तालाई, जुन खलकलाई, जुन परिवारलाई जे पेशा तोकिएको हो त्यो पेशा उल्लङ्घन गर्न पाइँदैन थियो। यो चाहिँ संसारमा नभएको श्रम विभाजन हो जुन दक्षिण एसियामा मात्रै पाइन्छ। यो चाहिँ तपाईहरुको पहिलो ध्यान दिनुपर्ने विषय हो। तपाईहरुलाई अध्ययन गर्नका निम्ति, अलि बढी खोज गर्नका निम्ति काम लाग्ने कुरा यहाँनिर छ एउटा, कि फरक के हो त यसको संसारको अरू कुनाहरूमा भएको श्रम विभाजन र यो श्रम विभाजनमा फरक के त भने एउटा कुरा फरक छ। त्यो के त भने अनुलङ्घनीय छ। यो जुन पुस्ता, जुन खलक, जुन समाजलाई जे तोकिएको छ, जुन काम गर्ने भनेर तोकिएको छ त्यो काम फेर्न नपाइने। यसरी यस्तो खालको अनुलङ्घनीय खालको श्रम विभाजनले लेखपढ गर्ने, शासन गर्ने, प्रशासन चलाउने भनेर छुट्याइएको क्षेत्री र ब्राह्मण वर्णलाई त फाइदा नै भयो। जतिसुकै चाहिँ मूर्ख भए पनि विद्वानै हुन पाउने, जतिसुकै चाहिँ पढ्न नलाग्ने मान्छे भए पनि पुरै त्यहीँ गर्न पाउने, उसकै हातबाट स्वर्ग जानु पर्ने भएपछि उनीहरूलाई त फाइदा नै भयो। तर यो वैश्य वर्णमा र शूद्र वर्णमा परेकाहरू जसको जिम्मा खेती किसानी गर्ने थियो र जसको जिम्मा प्राविधिक, शिल्पकारिता र सेवाजन्य काम गर्ने थियो, ती शूद्रहरू र ती वैश्यहरूको जीवन चाहिँ झन्झन कष्टकर हुँदै गयो। झन्झन कष्टकर। सहर सफा गर्नका निम्ति एउटा शूद्रलाई जिम्मा दिएको छ भने उसले उसको पुस्तौं पुस्ता त्यही सहर सफा गर्नु बाहेक अरू केही पनि गर्न नपाइने भयो। उसले पढ्न पनि नपाउने, उसले राइफल बोक्न पनि नपाउने, अथवा त्यो बेलाको अस्त्र बोक्न पनि नपाउने, केही पनि नपाउने भयो। यसरी अनुलङ्घनीय खालको श्रम विभाजनले दक्षिण एसियामा एउटा नयाँ खालको अन्तर्विरोध, नयाँ खालको एउटा विरोधाभास जन्मायो कि केही मान्छेहरू तल परिरहने र केही मान्छेहरू सरल ढङ्गले माथि परिरहने, निश्चित पुस्तालाई शासन गर्ने अधिकार भइरहने, निश्चित पुस्ता कहिले पनि शासनमा जान नपाउने, यस्तो कुरा चाहिँ भयो। भइसकेपछि यो केही सय वर्ष त्यो लम्बिसकेपछि के देखिन्छ भने वैश्य र शूद्रहरूमा एउटा ठुलो आक्रोश, निकै ठुलो विद्रोह भाव जन्मेको देखिन्छ। त्यसपछि वैश्य र शूद्रहरूले त्यति बेलाको ब्राह्मण क्षेत्रीय राज्यसँग विद्रोह गर्न थालेको देखिन्छ। त्यो विद्रोहलाई दमन गर्ने क्रममा, त्यो विद्रोहलाई जब दमन गरियो, दमन गरिसकेपछि सजाय स्वरूप उनीहरूलाई के गरियो त त्यो विद्रोहीहरूलाई भने बहिष्कार गरियो। जुन शूद्र र जुन वैश्यहरूले चाहिँ विद्रोह गर्न थाले तिनीहरूलाई दमन स्वरूप के गरियो त भने उनीहरूलाई समाजबाट बहिष्कार गर्ने चलन सुरु गरियो र उनीहरूलाई बस्तीबाट अलि टाढा राख्ने, उनीहरूको कुवा छुट्टै बनाउने, अरूले छोएको कुवामा खान नदिने, उनीहरूलाई घरभित्र पस्न नदिने लगायतको उनीहरूलाई बहिष्कार गर्न सुरु गरियो। यही बहिष्कार नै छुवाछुतको सुरुवात हो। यही बहिष्कारको प्रक्रिया नै छुवाछुतको सुरुवात हो। अब त्यसकारण वर्ण व्यवस्था भन्नु र छुवाछुत भन्नु एउटै कुरा होइन। वर्ण व्यवस्था भन्नु श्रम विभाजन हो। त्यसको खराबी चाहिँ के हो भने त्यो अनुलङ्घनीय थियो, त्यो चाहिँ त्यसको खराबी हो। तर वर्ण व्यवस्था हुने बित्तिकै छुवाछुत भएको चाहिँ होइन। छुवाछुत चाहिँ त्यसभित्र थपिएको हो, त्यसभित्र थपिएको हो। हुन त यो छुवाछुत सम्बन्धी धेरैवटा सिद्धान्तहरू छन्। फोहोरमा आधारित सिद्धान्त छ एउटा हाडनाता करणीमा आधारित सिद्धान्त छ। धेरैवटा सिद्धान्तहरू तपाईँहरूले पढ्न पाउनुहुन्छ। युनिभर्सिटीमा पढ्दा ठिकै हुन्छ, फेरि पढाइ हुन्छ तपाईँहरूले। तर सिधा भाषामा जान्दाखेरि चाहिँ यो शूद्र र वैश्यहरूमा भएको विद्रोहलाई दमन गर्ने क्रममा ती विद्रोहीहरूलाई बहिष्कार गरेको हो राज्यले, सजाय दिएको हो। त्यो सजाय दिने क्रममा नै उनीहरूलाई बस्तीबाट टाढा बस्नुपर्ने, बस्तीको बिप्ल्याटो ठाउँमा बस्नु, बिप्ल्याटो भनेको जहाँ खेतीपाती राम्रो हुँदैन, जहाँ घाम राम्रोसँग लाग्दैन, त्यस्ता ठाउँहरूमा बस्नुपर्ने गरी उनीहरूलाई सजाय दियो। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो छुवाछुत भेदभाव वर्ण व्यवस्थामा कसरी झन् झाँगिँदै गयो त, किन झाँगिँदै गयो त, यो प्रश्नको उत्तर चाहिँ समाजशास्त्रको विषय हो भन्ने लाग्छ मलाई। छुवाछुत भेदभाव सुरुमा बहिष्कार त गरियो, समाजमा अरू विषयमा पनि बहिष्कार गर्ने चलन छ, तर त्यो निरन्तर किन टिक्छ त?
यो चाहिँ किन टिक्यो? यो चाहिँ निकै गम्भीर प्रश्न हो। धेरै मान्छेले के भन्छन् भने छुवाछुत भेदभावले मान्छेलाई अपमान गर्छ, मान्छेलाई मान्छे ठान्दैन भन्ने गरेर भन्ने गर्छन्। त्यो कुरा सत्य नै हो। छुवाछुत भेदभावले मान्छे पनि ठान्दैन अर्कोलाई। एउटा मान्छेले छोएको खान पनि नहुने, उसँगै बस्न पनि नहुने भनिसकेपछि त त्यो त मान्छे जस्तै भएन। त्यो त हो। तर तपाईहरु समाजशास्त्रको विद्यार्थी भएको हुनाले मेरो कुरा चाहिँ कहाँ हुन्छ त भने छुवाछुत भेदभावको राजनैतिक इसेन्स चाहिँ के हो? यो चाहिँ राजनैतिक सार तत्व वा सत्व जे भने पनि त्यसको भित्री अन्तर्वस्तु चाहिँ के हो? वास्तवमा के हुने रहेछ त भने जब समाजमा छुवाछुत भेदभाव बहिष्कारद्वारा सुरु गरियो, त्यसपछि त्यो बहिष्कारमा परेका मानिसहरू र बहिष्कारमा नपरेका मानिसहरूको बीचमा फुट भयो। किनकि बहिष्कारमा परेका मान्छेहरू बहिष्कारमा नपरेकाको घरमा जान नहुने, उनीहरूले छोएको खान नहुने भइसकेपछि उनीहरूको बीचमा अनन्त फुट भयो लगातार। यो कुरा शासकहरूले त्यति बेला गहिरो गरी बुझेको देखिन्छ र उनीहरूले बिस्तारै अब कानुनमा नै त्यस्तो व्यवस्थाहरू गर्न थाले। ऋण तिर्न नसकेर जो टाट पल्टियो त्यसलाई अछुतमा झारिदिने, जसले चाहिँ कुनै अपराध गर्यो त्यसलाई सजाय स्वरूप अछुतमा झारिदिने, जसले चाहिँ त्यो शूद्रसँग जो बहिष्कारमा परेको शूद्र छ जोसँग रक्त सम्बन्ध अथवा विवाह गर्यो त्यसलाई त्यसैमा झारिदिने गरेर थुप्रैवटा नियम कानुनहरू बनाउँदै अछुतहरूको एउटा ठूलो जमात समाजमा तयार पारियो। त्यसो भइसकेपछि अछुत बनाइएकाहरू र अछुत नबनाइएका शूद्रहरूको बीचमा फुट भयो। किन उसको घरमा ऊ जान नहुने, उसको रीतिरिवाजमा उसलाई बोलाउन नहुने। यसरी बिस्तारै समाजमा शासकहरूले के देखेको बुझिन्छ त भने छुवाछुत भेदभावले चाहिँ यो काम गरी खाने श्रमजीवी मानिसहरूको बीचमा धेरै ठुलो फुट पार्न सकिन्छ। धेरै ठुलो फुट। अहिले तपाईहरुले गाउँघरमा जानुभयो भने सबै महिला मिलेर पुरुषहरूको अत्याचारका विरुद्ध लड्नु पर्ने छ। तर हुन्छ के त भने धारोमा वा पँधेरोमा बसेर चाहिँ त यस्ती तैले छौ खानुहुन्न पर बस भनेर उनीहरू झगडा गरिरहेका हुन्छन्। हेर्नुस् है, एकदम गम्भीर कुरा छ। एउटा चाहिँ गरिब दलित र एउटा गरिब ब्राह्मण चाहिँ मिल्नु पर्ने धनीसँग लड्नका निम्ति, तर उसको घरमा ऊ जानै मिल्दैन, उसले छोएको खानै मिल्दैन। कसरी एकता हुन्छ तिनीहरूको एकता हुँदैन। भनेपछि मेरो ध्यान चाहिँ कहाँनिर हो त तपाईहरुको अगाडि भने छुवाछुत वर्ण व्यवस्थाभित्र घुसाएर त्यसलाई लगातार टिकाउनुको कारण चाहिँ शासकहरूको असाध्य ठुलो फाइदा छ। असाध्य ठुलो फाइदा छ। किनकि कोही पनि कोहीसँग मिल्नै पाउँदैन। कुनै पनि मान्छेसँग मिल्न पाउँदैन। तपाईहरुलाई एउटा म सुनाउँछु। भारतमा एकजना विद्वान हुनुहुन्थ्यो राम मनोहर लोहिया भन्ने, म समाजवादी नेता हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ भने हाम्रो यो समाज चाहिँ कस्तो रे भने माथि बस्नेले तल बस्नेलाई थिचेको हुन्छ, त्यो तल बस्नेले अर्को तल बस्नेलाई थिचेको हुन्छ, यसरी थिच्दै जान्छ। हरेक मान्छेले तल परेकोलाई थिच्दै जान्छ र पिँधमा जमिनमा जो पर्या हुन्छ उसले चाहिँ के गर्छ रे भने मैले चाहिँ कसलाई थिच्ने होला भनेर खोज्न थाल्छ। उसले माथि पल्टाउनुतिर खोज्दैन। मलाई 10 जनाले थिचेका छन्, मलाई पल्टाउनु पर्यो भनेर खोज्दैन कि तल चाहिँ कसलाई होला मैले थिच्ने, जमिन मात्रै छ भनेर मान्छे खोजिरहेको हुन्छ। हाम्रो समाज त्यस्तो छ। भनेपछि केही मान्छेलाई के भ्रम छ त भने नेपालमा छुवाछुत चाहिँ दलितहरू माथि मात्रै हुन्छ भन्ने पनि भ्रम छ। कुरा त्यसो होइन। नेपालमा छुवाछुत भेदभाव नभएको कुनै समुदाय कुनै परिवार नै छैन। सबभन्दा माथि ठानिएको उपाध्य ब्राह्मणको घरमा पनि तपाई त्यहाँ चुलोमा जानुभयो भने परम्परागत चुलोमा, अहिलेको ग्यास चुलोमा होइन, फेरि परम्परागत चुलोमा जानुभयो भने डिल माथि बस्ने कोको, डिल तल बस्ने कोको भन्ने हुन्छ त्यहाँ एउटै परिवारमा। त्यसपछि उपाध्य ब्राह्मणले कुमाई ब्राह्मण भनेर त्यसले दिँदैन। त्यहाँ कुमाईले पनि उपाध्यलाई कम ठान्दैन, फेरि उसले पनि दिन्छ दनक, त्यो अर्कै कुरा भयो। त्यसपछि त्यहाँबाट क्षेत्रीलाई तल राखिहालिन्छ, क्षेत्रीले जनजातिलाई राखिहाल्छ हैन, जनजातिले अर्कोलाई हुँदै दलित भित्र पनि तह हुँदै जान्छ। र सबभन्दा तल को छ भनेर हेर्दै जाँदा म के भेट्छु भने तराईमा एउटा हलखोर भन्ने दलित जात हुन्छ। त्यो हलखोरको महिला चाहिँ सबभन्दा तल छ नेपालमा। सबभन्दा पिनमा को छ भने हलखोर महिला छ भनेर देख्न सकिन्छ। त्यसैले नेपाली समाज मात्रै होइन, यो वर्ण व्यवस्था भएको समाज सिंगै समाज फुटमय समाज हो। कसैसँग कसैको पनि एकता हुँदैन। सबै मान्छे फुटिरहेका हुन्छन्, सबैले सबैलाई तलमाथि देखिरहेको हुन्छ। कि त तपाईले एकजना मान्छे भेट्ने बित्तिकै बाबु कस्मा भनेर पहाडतिर सोध्छन्। बाबु कस्मा भनेको जात के भने हैन, पहिला त तपाई नै भनेर कुरा गरिराखेका हुन्छन्। तपाईले अलि तल परेको जात भने ए तिमी फलानाका छोरा हौ भन्छ, त्यसले तिमीमा झारिहाल्छ त्यसले हैन। अलि अझै तल रहेछ भनेदेखि त कता गएर आइथिस् त नि भनेर त्यसले एउटा दिन्छ दनक। त्यहाँ भनिसकेपछि हरेकले मान्छेसँग दाँच्दाखेरि योभन्दा म ठुलो कि सानो भनेर दाँच्छ, समकक्षी भनेर दाँच्दैन। त्यो चाहिँ वर्ण व्यवस्था हो। त्यसकारणले छुवाछुत भेदभावको सार तत्त्वको बारेमा मेरो बुझाइ के छ भने यो चाहिँ बाहिर हेर्दाखेरि चाहिँ यसले अमानवीय काम गर्छ, मान्छेलाई हेप्छ, अपमान गर्छ। तर राजनैतिक रूपमा चाहिँ यसले के गर्छ त भने श्रमजीवी मानिसहरूको बीचमा फुट पार्छ। यो चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा हो। एउटै वर्गका मान्छेहरू अरूसँग लड्नुपर्नेहरू आफै फुटिरहेका हुन्छन्। तपाई दलितहरूको बीचमा जानु भने दलितहरूको बीचमा यति धेरै फुट छ कि त्यो नापेर साध्य नै छैन, त्यति धेरै फुट छ। उनीहरू सबै मिलेर चाहिँ राज्यसँग लड्नुपर्ने ठाउँ उनीहरू आफै लडिरहेका हुन्छन्। त्यसकारण छुवाछुत भेदभाव यसरी सुरु भएको हो। अब कहिले सुरु भयो, कति सालमा सुरु भयो भन्ने बारेमा कुनै आधिकारिक प्रमाण छैन। 3000 वर्ष
3500 वर्षको आसपासमा वर्ण व्यवस्थाको जग हालियो, हामी ऋग्वेदको आधारमा भन्न सक्छौँ। त्यसमा छुवाछुत भेदभाव सुरु गरियो, त्यो पनि भन्न सक्छौँ। तर कहिले ठ्याक्कै भन्न सकिन्न, कुनै प्रमाण छैन। तपाईँहरूलाई धेरै मान्छेले भनेका होलान्, मनुस्मृति भन्ने मान्छेले, मनु भन्ने राजाले मनुस्मृतिमा व्यवस्था गरे हुनाले मनु भन्ने राजाले सुरु गरेका हुन् भन्ने तपाईँहरूलाई कसैले सुनाएको हुनसक्छ। त्यस्तो धेरै मान्छेले जयस्थिति मल्लले सुरु गरेर नेपालमा भन्छ नि भने जस्तै तपाईँहरूलाई सुनाएको हुनसक्छ। तर त्यो पूर्ण सत्य चाहिँ होइन। किन होइन त भन्दाखेरि म तपाईँहरूको अगाडि दुईटा कुरा राख्न चाहन्छु। पहिलो कुरा, गौतम बुद्धका धर्मसँग सम्बन्धित तपाईँले कथाहरू जसलाई जातक भनिन्छ त्यो पढ्नुभयो भने एउटा जातकमा के लेखिएको छ भने गौतम बुद्धले चाहिँ एकजना चाण्डाल युवतीको हातबाट पानी खानु भएको छ। चाण्डाल भनेको नेपालमा चाहिँ हुँदैन, भारतमा हुन्छ। जसको काम के हुन्छ त भने चिहान कुरेर बस्ने र मुर्दा जलाउने त्यसको काम हो। त्यसलाई गाउँमा पस्न दिइँदैन, चिहानमै बस्न पर्छ। त्यसलाई छुवाछुत पनि गरिन्छ। भारतको एउटा दलित जातभित्र पर्छ त्यो चाण्डाल। अनि त्यही चाण्डाल युवतीको हातबाट पानी खाएको भनेर गौतम बुद्धको निकै ठुलो आलोचना त्यो समाजमा भएको थियो भनेर चाहिँ त्यो जातकमा लेखिएको छ। यसको अर्थ हो गौतम बुद्ध काल भनिसकेपछि यो 2500-2600 वर्षको अगाडिको कुरा भयो। राजा मनुको काल त्यसो भएको हुनाले राजा मनुको कालमा चाहिँ त्यसो भएको हुनाले भएको नभएर गौतम बुद्ध कालमा नै चाण्डाल युवतीको हातबाट पानी खाए बापत गौतम बुद्धको आलोचना भएको हुनाले 2600 वर्ष अगाडि नै छुवाछुत भेदभाव सुरु भइसकेको थियो भनेर प्रश्न पार्न सके। पहिलो प्रमाण एउटा, त्यो कुन ठाउँ थियो त भन्दाखेरि त्यो लुम्बिनी पनि हुनसक्छ, त्यो गया पनि हुनसक्छ। किन गौतम बुद्धको यात्रा भनेको लुम्बिनीदेखि गयाको आसपासमा हो, बोध गयाको आसपासमा अलिकति तलमाथि हुन सक्दछ। तर 2600 वर्ष अगाडि नै छुवाछुत भेदभाव सुरु भइसकेको थियो। एक। अर्को, राजा जनकले जो ब्रह्मसभा बोलाए भनेर जो लेखिएको छ, ब्रह्मसभा बोलाए भनेको ब्राह्मणहरूको सभा बोलाए भने ब्राह्मणहरूको सभा बोलाए भन्नुको मतलब त्यहाँ शूद्रहरू पनि थिए, सो त बुझिन्छ। यो कहिले हो त भन्दाखेरि ईसापूर्व 1000 को कुरा हो भनेर अनुमान गरिएको छ। जनकको काल ईसापूर्व 1000 भनिसकेपछि मोटामोटी 3000 वर्ष अगाडि भन्ने बुझिन्छ। गौतम बुद्धको जातक पढ्दाखेरि 2600 वर्ष अगाडि आइसकेका देखिन्छ। त्यसपछि जनकको कथा पढ्दाखेरि ईसापूर्व 1000 भनिसकेपछि 3000 वर्ष अगाडि भन्ने बुझिन्छ। भनेपछि मोटामोटी 2600 देखि 3000 वर्षको बिचमा छुवाछुत भेदभाव पनि सुरु भइसक्यो भनेर हामी यही दुईटा प्रमाणको आधारमा भन्न सक्छौँ। अरू धेरै प्रमाणहरू छैनन्। अब यसरी विकसित भएको छुवाछुत भेदभाव सहितको वर्ण व्यवस्था नेपालमा कसरी प्रवेश गर्यो यसको म संक्षिप्त तपाईहरुसँग टिप्पणी राख्न चाहन्छु। त्यो के भने नेपाल भनेर पहिला काठमाडौँ खाल्डोलाई मात्रै भनिन्थ्यो, यही बागमती उपत्यकालाई मात्रै नेपाल भनेर भनिन्थ्यो। अन्तबाट मान्छेले नेपाल जाने भनेर आउँथे। प्रत्येक जातिका यो ठाउँलाई भन्ने अर्कै नाम छन्, फरक नाम छन्। तर यहाँको जो राजा हुन्थ्यो त्यसले फेरि पूर्व पश्चिम धेरै ठाउँमा शासन गर्थ्यो, आफै नगए पनि आफ्ना घुरे टाकुरे राखेर शासन गर्थ्यो। त्यसकारणले अहिलेको जति नेपाल छ, महाकालीदेखि मेचीसम्म भन्ने हामी जे भन्छौँ, त्यो नेपालभित्रलाई सिङ्गैलाई नेपाल मान्ने हो भने नेपालमा छुवाछुत भेदभाव सहितको वर्ण व्यवस्था चाहिँ 3वटा दिशाबाट प्रवेश गरेको देखिन्छ र 3वटा समयमा प्रवेश गरेको देखिन्छ। पहिलो प्रवेश चाहिँ हामी यो बागमती उपत्यकाबाट कुरा गरौँ। बागमती उपत्यकामा इस्वी सम्वतको 170 देखि 200 सम्म, त्योभन्दा अगाडि यहाँ किराँतहरूको शासन थियो। किराँतहरू वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ आफ्ना राजाहरू निर्वाचित गर्थे, चुन्थे र उनीहरूको शासन गर्ने तरिका चाहिँ उनीहरूको शास्त्र मुन्दुममा आधारित थियो। मुदुक पनि भन्छ, मुन्दुम पनि भन्छन्, जुन श्रुति परम्परामा आधारित। लेखिएको त थिएन, अहिले चाहिँ लेखा छन्, त्यति बेला लेखिएको थिएन। त्यसको आधारमा उनीहरू शासन गर्थे। त्यहाँ कुनै वर्ण व्यवस्था जस्तो कुनै चिज थिएन। तर भारतबाट आएका भारतको वैशाली भन्ने ठाउँबाट आएका लिच्छवीहरूले इस्वी सम्वतको 170 देखि 200 को बीचमा, यो मैले किन यसरी 30 वर्षको ग्याप राखेँ त भने कोही समाजशास्त्रीले 170 भनेको छ, कसैले 200 भनेको छन्, फेरि एउटै मत छैन। त्यसकारण इस्वी सम्वतको 170 देखि 200 को बीचमा भारतको वैशालीबाट आएका लिच्छवीहरूले किराँत शासनमाथि आक्रमण गरे। किराँतहरू हारे र उनीहरू हारेका किराँतीहरूको खलकलाई लखेटियो। उनीहरू 13 महिनासम्म गएर बनेपामा बसे, फर्किन सकिन्छ कि भनेर। तर त्यहाँबाट पनि उनीहरूलाई लखेटेर तामाकोसी कटाएर चाहिँ पठाइयो। तिनै किराँतहरूको खलक हो जो अहिले लिम्बू, राई भनेर, सुनुवार, जिरेल, सुरेल, हायु इत्यादि जातिहरू त्यही किराँत खलक नै हो, जो चाहिँ कोशी तराएर पठाउँदाखेरि पनि लुकेर फर्केर आयो। सुनकोशी वारी आयो, त्यसलाई सुनुवार भनेर भन्छन्। मलाई थाहा छैन, फेरि धेरै छैन। सुनकोशी वारी आएर बस्या हुनाले सुनुवार भने अरे भन्छन्। जे होस्, त्यसरी किराँतहरूलाई यहाँबाट पठाइसकेपछि यहाँ लिच्छवीहरूको शासन सुरु भयो। लिच्छवीहरू भारतबाट राम्रोसँग वर्ण व्यवस्थामा प्रशिक्षित भएर आएको हुनाले उनीहरूले यहाँ 4 वर्ण 18 जात सुरु गरे। लिच्छवीकालीन अभिलेख भने तपाईँले पुस्तकालयमा गएर पढ्नुभयो भने धनबज्र बज्राचार्यको PhD थेसिस पढ्न पाइहाल्नुहुन्छ। त्यसमा राम्रोसँग उल्लेख गरिएको छ कि लिच्छवीहरूले 4 वर्ण
18 जात यो नेपाल खाल्डोमा सुरु गरे र यो इस्वी सम्बतको 200 पछाडिको कुरा हो। मल्लहरू आएका थिएनन् यहाँ। त्यसपछि इस्वी सम्बतको 600 सम्म पुग्दाखेरि उनीहरूले छुवाछुत पनि सुरु गरिसकेको देखिन्छ। त्यसको प्रमाण के हो भने टिस्टुङ भन्ने ठाउँमा, यो चितलाङ भन्दा उता टिस्टुङ भन्ने ठाउँमा एउटा ढुङ्गामा एउटा अभिलेख भेटिन्छ। त्यो अभिलेखमा के लेखा छ भने राजा सवारी हुँदाखेरि पानी चल्नेहरू दायाँतिर बस्नु, पानी नचल्नेहरू बायाँतिर बस्नु भनेर लेखिया छ। भनेपछि त्यो सिधै बुझिन्छ कि इस्वी सम्बतको 600 सम्म पुग्दाखेरि त्यहाँ वर्ण व्यवस्था लिच्छवीहरूले नै वर्ण व्यवस्था सुरु गरेर छुवाछुत पनि सुरु गरिसकेका थिए भन्ने कुरा प्रष्ट बुझिन्छ त्यो अभिलेखले। त्यसपछि 879 मा भारतको उज्जैनबाट मल्लहरू आए। ती मल्लहरूले लिच्छवी शासनमाथि आक्रमण गरे र लिच्छवीहरू हारे। 879 पछि यहाँ मल्लहरूको शासन सुरु भयो। मल्लहरूको शासन अगाडि बढ्दै जाँदा 1300 चान्चुनमा पुगिसकेपछि जयस्थिति मल्ल राजा भए र उनले के देख्यो भने यो 18 जातले पुगेन भनेर उनले 64 जातको व्यवस्था गरे। त्यो व्यवस्था गर्नका निम्ति दक्षिण भारतका मैनाथ भट्ट, श्रीनाथ भट्ट भन्ने 6 जना ब्राह्मणहरू बोलाएर कसरी जात बनाउने भनेर चाहिँ 64 जात बनाएर यहाँ लागू गरियो। यो लागू गरेको त काठमाडौँ वा बागमती खाल्डोमा मात्रै हो। त्यसकारणले गर्दाखेरि नेपाल चाहिँ बागमती खाल्डो मात्रै हो त? त्यो त होइन नि। त्यसकारण जयस्थिति मल्लले नै सुरु गरे भन्ने कुरा चाहिँ अर्ध सत्य मात्रै हो। किन गोर्खामा जयस्थिति मल्लले सुरु गरे त होइन, त्यसै गरी सिराहामा जयस्थिति मल्लले सुरु गरे त होइन, काठमाडौँ खाल्डोमा मात्रै जयस्थिति मल्लले सुरु गरेको हो। त्यसो भने नेपालको तराईमा कसरी आइपुग्यो त र पश्चिम नेपालमा कसरी आइपुग्यो त? यसको प्रश्नको पनि उत्तर हामीले दिनुपर्छ। तराईमा चाहिँ भारतमा वर्ण व्यवस्था जुन ठाउँमा विकसित भयो दक्षिण भारतमा, ती मानिसहरू उर्वर जमिनको खोजीमा उत्तरतिर सर्ने क्रम सँगसँगै नेपालको अहिलेको तराईसम्म आइपुगे र उनीहरू आउँदाखेरि उनीहरूले आफ्नो संस्कार, धर्म, संस्कृति र वर्ण व्यवस्था पनि सँगै लिएर आयो। कहिले आए त भन्दाखेरि धेरै पछि आउने मधेसीहरू पनि छन्, हजारौं वर्षदेखि त्यहाँ बस्नेहरू पनि छन्। किन जनक राजा चाहिँ इस्वी सम्बत चाहिँ ईसापूर्व 1000 अगाडि नै थिए भनिसकेर उनी जनकपुरको आसपासमै थिए। त्यही जनकपुरमा हो कि चाहिँ थाहा छैन है, फेरि बुझिराख्नु होला तपाईहरु समाजशास्त्री विद्यार्थी भएको हुनाले। 400 वर्ष अगाडि एउटा जोगी आएको थियो जनकपुर खोज्दै, त्यसले के गर्यो भने यही ठाउँ हो भन्देपछि जनकपुर यही रहेछ भनेर भन्या हो। ठ्याक्कै त्यो हो कि चाहिँ थाहा छैन, तर त्यही आसपास चाहिँ हो। त्यो जनकपुर पहिलादेखि त्यही दरबार थियो भनेर चाहिँ नबुझ्नु होला भने क्या मैले। त्यस्तो होइन, 400 वर्ष अगाडि भारतबाट एउटा जोगी आएको थियो जनकपुर सीता जन्मेको ठाउँ खोज्दै खोज्दै, उसले भनिदिएको यही ठाउँ हो, मैले सपनामा देखाएँ इत्यादि इत्यादि भन्देपछि जनकपुर यही हो भनेर त्यहाँ सीता जानकी मन्दिर बनाएको। खैर, तर त्यही आसपास हो भने त फेरि बुझ्न सकिन्छ। त्यही आसपास हो भने ईसापूर्व 1000 नै राजा जनक त्यहाँ आइसकेका थिए र शासन गरिसकेका थिए। विराट राजाले चाहिँ विराटनगरमा शासन गरिसकेका थिए भनिसकेपछि सबै पछि भारतबाट आएका होइनन् यिनीहरू, हजारौं वर्ष पहिले यहाँ बसिसकेका थिए। त्यसकारण नेपालको तराई भेगमा जहाँ अवधी भाषा बोलिन्छ, नेपालको तराई भेगमा जहाँ मैथिली भाषा बोलिन्छ, जहाँ भोजपुरी भाषा बोलिन्छ, ती क्षेत्रहरूमा चाहिँ भारतबाट हिन्दूहरू बिस्तारै उत्तरतिर सर्ने क्रम सँगसँगै आइपुगे र लिखित प्रमाण चाहिँ के भेटिन्छ त भने त्यही जनक राजाले बोलाएको ब्रह्मसभा, त्यसपछि 1032 को ईस्वी सम्बत 1032 मा चाहिँ जातको पञ्जीकरण गर्ने प्रथा। पञ्जीकरण भनेको चाहिँ 10 के भने अभिलेख राख्ने। पञ्जीकरण भनेको त्यति बेला अहिले पनि पञ्जिका अधिकारी भन्छन् नि, त्यो भनेको अभिलेख राख्ने भनेपछि त्यति बेला जातको अभिलेख राख्ने कुरा सुरु भएको थियो भनेर चाहिँ प्रमाण नै भेटिन्छ। अभिलेखालयमा गयो भने पनि प्रमाण भेटिन्छ। त्यसकारण ईस्वी सम्बतको 1200 सम्म त 1032 सम्म त जातको पञ्जीकरण सुरु भइसकेको थियो। पछि तराईमा यसरी आइपुग्यो। अब पश्चिम नेपालमा कसरी आइपुग्यो त? पश्चिम नेपालमा आइपुग्दाखेरि चाहिँ म तपाईँलाई छोटो कुरा राखिहालौँ, यो नराख्दाखेरि फेरि कमजोर हुन्छ। त्यो के भने पश्चिम नेपालको सिन्जा क्षेत्र, तपाईहरु जुम्ला जानुभयो भने सिन्जा उपत्यका भेट्नुहुन्छ। जुम्ला, दैलेख, कालीकोट, जाजरकोट यो चाहिँ त्यहाँको मुख्य थलो हो पुरानो शासनको। युरोपबाट एउटा खलक इरान हुँदै भारत पसे जस्तै युरोपबाट एउटा खलक मध्य एसिया हुँदै ककेसस, मध्य एसियामा जो ककेसस पहाड छ ककेसिया, त्यहाँ पुगेका थिए। ती ककेसियावासीहरू फेरि हिमाल तरेर आएर पश्चिम नेपालमा ईस्वी सम्बतको पहिलो शताब्दीमा आइपुगेका थिए। उनीहरू ककेससबाट आएको हुनाले उनीहरूलाई ककस भनिन्थ्यो सुरुमा, बिस्तारै भन्दै खस भन्न थालियो। ती खसहरू हिन्दू थिएनन्, उनीहरू राम सीतालाई पनि मान्दैनथे। उनीहरू 13 भाइ मस्टोलाई पूजा गर्थे। उनीहरू के ठान्थे भने हाम्रा वंश चाहिँ 13 भाइ थिए, तिनीहरू नै हाम्रा कुलदेवता हुन् भनेर उनीहरू ठान्थे। र अहिले पनि खसहरू मस्टो पूजा गर्छन्। उनीहरू हिन्दू थिएनन् र उनीहरू मतवाली थिए अथवा जाँड रक्सी खाने, सुँगुरको मासु खाने थिए। तपाईहरुमध्ये कोही चौला गाई हुनुहुन्छ भने तपाईहरुको कुल पूजामा चाहिँ सुँगुर काटिन्थ्यो पहिला, नरिसाउनु होला।
अनि अहिले काटिन्न फेरि अहिले त ब्राह्मण भनेर ठुलो भइसकेपछि त काट्नु भएन सुँगुर छुनु पनि भएन अहिले चाहिँ के गरिन्छ नि पातमा सुँगुरको आकार लेखेर काटिन्छ अहिले पनि किनकि उनीहरू खसहरू थिए त्यति बेला उनीहरू सुँगुर पनि खान्थे त्यति बेला उनीहरू मस्टो पूजा गर्थे ईस्वी सम्बतको 6औं शताब्दीमा भारतबाट मल्लहरू सिन्जामा प्रवेश गरे फेरि हिन्दू मल्लहरू ती हिन्दू मल्लहरू प्रवेश गरिसकेपछि उनीहरूले त्यो खसहरूलाई बिस्तारै हिन्दूकरण गर्ने प्रक्रिया सुरु गरे र 12औं शताब्दीपछि फेरि भारतमा मुसलमानहरूको आक्रमण भएपछि हारेका हिन्दू राजा र सेनापतिहरू पनि नेपाल प्रवेश गरेर झन् धेरै धेरै प्रवेश गरे तपाईहरुलाई थाहा होला दिल्ली चाहिँ तीनचोटी ध्वस्त भएर तीनचोटी बनेको शहर भनेर भनिन्छ तपाईहरु दिल्ली कुनै दिन जानु हो भने लाल किला भन्ने ठाउँ छ त्यहाँ जानु होला र लाल किलामा हरेक साँझ एउटा नाटक देखाइन्छ 10-20 रुपैयाँ पैसा लिएर कसरी दिल्लीमाथि चाहिँ इरानबाट आएको नादिर शाह राजाले आक्रमण गरेको थियो भनेर त्यहाँ ठुलो भयानक स्वर सहित एउटा नाटक सुनाइन्छ मैले भनेको त्यसरी आक्रमण नादिर शाहहरूले गर्न थालेपछि 400 वर्षसम्म लगातार आक्रमण भएपछि त्यहाँ हारेका हिन्दू राजा र शासकहरू र आफ्ना सेवकहरू लिएर बस्नका निम्ति पहाडतिर सर्न थाले र महाकाली नदी कटेर गयो भने तपाईले कुमाउ गढवाल भेट्नुहुन्छ र त्यसपछि सतलज नदी आउँछ त्यो नदी काटेर बिस्तारै उनीहरू नेपालको हालको भूमिमा सर्न थाले सर्ने क्रममा पहिले 6औं शताब्दीमा प्रवेश गरेका मल्लहरू र पछि आएका वैदिक आर्यहरू वैदिक भनेको वेद पढेका आर्यहरू मिलेर चाहिँ पश्चिम नेपालमा थुप्रै राज्यहरू निर्माण भयो जुम्लामा सिन्जा दैलेख हैन कालीकोट इत्यादि इत्यादि राज्यहरू निर्माण भयो र त्यहाँ ईस्वी सम्बतको पहिलो शताब्दीमा मैले एकदम जटिल कुरा भनिराखेको छु है तपाईलाई पछि पढ्न मात्रै काम लाग्छ अहिले सुने हुन्छ ईस्वी सम्बतको पहिलो शताब्दीमै प्रवेश गरेका खसहरूलाई जबरजस्ती हिन्दू बनाउने प्रक्रिया सुरु भयो जो खसहरू हिन्दू बन्न तयार भए उनीहरूलाई कसैलाई क्षेत्री बनाइयो कसैलाई ब्राह्मण बनाइयो जुन खसहरू चाहिँ हामी त मतवाली नै हौं मतवाली नै रहन्छौं हामी मस्तो नै पूजा गर्छौं हामी महादेव सादेव पूजा गर्दैनौं जसले भने तिनलाई अहिले के भनिन्छ भने यी मतवाली खस भनिन्छ त्यहाँ ती बाँकी छन् ती अहिले पनि जाँड खान्छन् तिनीहरू सुँगुरको मासु पनि खान्छन् तर ती क्षेत्री पनि होइन के हुन् खस हुन् तिनीहरू भनेपछि यो के हो त यो त अहिले पहाडको क्षेत्री ब्राह्मण र पहाडको दलितको वंश के हो त भन्यो नि आर्य खस हो वैदिक आर्य पनि यसमा मिसिएको छ ककेससबाट आएको खसको रगत पनि मिसिएको छ र यो आर्य खस बन्न पुग्यो त्यसकारणले भारतबाट आएको वैदिक आर्यहरूले पश्चिमी नेपालमा जतिवटा राज्य विस्तार गर्दै गर्दै आएर गोरखासम्म बेलकोटसम्म आइपुगे त्यसैगरी तलब हुँदै हुँदै मकवानपुर हुँदै उनीहरू चाहिँ मकवानपुर गढी र चाहिँ सिमरौनगढसम्म जब राज्य सिर्जना गर्न पुगे सेनवंशीय राज्य भने हिन्दू राज्य भने हो जो बनाए त्यो सबै ठाउँमा उनीहरूको छुवाछुत सहितको वर्ण व्यवस्था नै थियो प्रश्न बुझ्नुपर्ने कुरा रामशाहले सुरु गरे भने त्यो त होइन कुरा रामशाहले गरे त के हो त भने सबै हिन्दू राज्यमा साना साना 2200-2400 जो भन्छौँ हामी 2200-2400 भने 2200-2400 भने चाहिँ होइन है फेरि 2200-2400 भने हो महाभारतको ओल्लो किनारा तिरको राज्यहरू 22 महाभारतको पल्लो किनारातिरको 24 भने हो त्यो हैन पाखाहरूको पाखा श्रृङ्खलाको नाम हो त्यो अब त्यसकारणले शाहले 1605 पछि गरे चाहिँ के हो त भने सबैतिर जात प्रथा थियो तर त्यो कानुनमा थिएन कानुन बनेको थिएन मुखमा थियो त्यसलाई कानुन बनाएर उनले के गरे त भने 4 वर्ण 36 जात बनाएर उनले लेखा मात्रै हुन् रामशाहले सुरु गरे भन्ने कुरा सत्य होइन पहिले थियो उताबाट आउँदाखेरि थियो त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ उनले गरेका हुन् भनेपछि 3 ठाउँमा देखियो एउटा नेपाल खाल्डोमा लिच्छवी कालदेखि सुरु मल्ल कालमा गएपछि 64 जात एउटा तराईमा भारतबाट फैलिँदै आयो र अर्को भारतबाट आएका वैदिक आर्यहरू र चाहिँ 6औं शताब्दीका मल्लहरू सहितले सुरु गरेको गोर्खा राज्यसम्मको यसरी 3 तिरबाट छुवाछुत सहितको वर्ण व्यवस्था प्रवेश गरिएको हुनाले यो 3 ठाउँको विशेषता फरक छ काठमाडौँ खाल्डोमा सुरु गरिएको वर्ण व्यवस्था मूलतः नेवार जातभित्र छ नेवार जातिभित्र छ त्यो पहाडको सँग मिल्दैन जस्तै नेवार जातभित्रको वर्ण व्यवस्था कस्तो छ त्यहाँ मन्दिर कुर्ने मान्छे को हुन्छ त्यहाँ दलित हुन्छ तर पहाडको मन्दिरमा छुने दिँदैन फरक छ एकदम बिल्कुल फरक अब त्यसैगरी त्यसले तीनटा फरक कुराहरू छन् जस्तो कि नेवारभित्र पहिला अहिले होइन है कोही नेवार हुनुहुन्छ भने नरिसाउनु होला विवाद छ त्यहाँ पहिला नेवारभित्र कपाली भनेको कुसुले भन्छ खुस भन्छ नेवारीमा हैन कपाली खड्गी धोबी कुलु भनेको मादलमा खरिहाल्ने हैन मादल बाजा बनाउने चीजहरू बनाउने यी जातहरू दलितभित्र पर्थे त्यति बेला अहिले त नेवारभित्र छैन भने छ भने निकै विवाद छ त्यो छोडिदियो त्यो विवाद हैन अनि च्यामे पोडेहरू पर्थे पहाडमा 5 जातहरू दमाई कामी सार्की बादी गन्धर्व 5 जातहरू तराईमा चाहिँ अलि धेरै नै छ 14-15 वटा छ हैन पासवान समार हैन राम लेख्छन् इत्यादि त्यसपछि खतबे भन्ने छ चिडीमार भन्ने छ हैन त्यसपछि सुन्नी भन्ने छ धेरैवटा 12-14 वटा जातहरू त्यहाँ पर्छन् ती कुनै पनि जात पहाडको तराईसँग मिल्दैन तराईको काठमाडौँ खाल्डोसँग मिल्दैन किनकि तीनवटा समयमा तीनवटा परिवेशमा फरक ढङ्गले निर्माण गरिएको हुनाले
त्यसको आधारभूत विशेषता त एउटै छ, आधारभूत विशेषता, तर फेरि त्यसको प्रकृति रूप चाहिँ फरक फरक छ। त्यो हो। अब मैले एउटै मात्रै कुरा भन्दाखेरि अनि तपाईँहरूलाई छोडिहाल्छु म। त्यो के त भने आधारभूत कुरा एउटै छ भने के त भन्दाखेरि मधेसको दलितलाई पनि, पहाडको दलितलाई पनि र नेवारभित्रको दलितलाई पनि सेनामा जान दिइँदैन थियो। एक, किन संसारमा तीनटा कुराले राज गरे हो, एउटा पैसा वा सम्पत्ति, एउटा हतियार, अर्को बुद्धि। यो तीनटा कुराबाट दलितहरूलाई वञ्चित राखी। एउटा हतियार बोक्न नदिने, सेनामा भर्ती नगर्ने, भर्ती गरे पनि जुत्ता सिउन गर्ने, राइफल बोक्न चाहिँ नदिने, होइन, बन्दुक बनाउन चाहिँ दिने तर बोक्न नदिने। यो अर्को, उसलाई पढ्न नदिने। बिएड सुन्यो भनेदेखि फलाम त तारा कानमा हालिदिने भनेपछि त सकिहाल्यो नि त, के को पढ्ने हो, कानै सिधाउनु भन्दा त पढ्ने कुरै भएन। पढ्न नदिने, बुद्धि नदिने। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि उसलाई सम्पत्ति राख्ने अधिकार नहुने। किन मनुस्मृतिमा मनुले के लेखेका छन् त भने शूद्रलाई चाहिँ आफ्नो श्रीमती माथिको पनि हक हुँदैन भनेर लेखा। अरू कुरा छोडिदिनु, सम्पत्ति राख्ने त हुने कुरै भएन। अब त्यति बेला त महिला भने त पुरुषका सम्पत्ति भनिन्थे, भन्दाखेरि त्यो सम्पत्ति राख्ने अधिकार पनि शूद्रलाई चाहिँ छैन भन्ने थियो। यो तीनटा कुराबाट वञ्चित गरिएको थियो। यो मधेसमा पनि, पहाडमा पनि र यो नेवारभित्र पनि यो आधारभूत विशेषता चाहिँ ठ्याक्कै मिल्छ। अब यति भनिसकेपछि नेपालमा अब अर्को एउटा पोइन्टको बारेमा म चर्चा गर्न चाहन्छु। त्यो के त भने अर्को के म थप राख्न चाहन्छु भने नेपालका जति पनि जनजातिहरू थिए, विशेष त गुरुङ र मगर बाहेक, गुरुङ मगर र नेवार तीनटा बाहेक नेपालका अरू जनजाति भनेर जसलाई हामी भन्छौँ तिनीहरूलाई वर्ण व्यवस्थाबारे केही पनि थाहा थियो। नेवारलाई थाहा थियो किनकि यही नै विकसित गरियो लिच्छवी कालदेखि। मगर र गुरुङलाई थाहा थियो किनकि उनीहरू पृथ्वीनारायणसँग नजिक थिए। गुरुङहरूको सेना छुट्टै अहिले पनि छ, होइन, उनीहरूले एकदम विश्वासिलो सेनामध्ये पर्थ्यो गुरुङ, होइन। ती तीनटा जातिलाई चाहिँ वर्ण व्यवस्थाबारे थाहा थियो, सिकिसकेका थिए उनीहरूले, पृथ्वीनारायण शाहहरूले नै सिकाइसकेका थिए। तर यो तामाङ, राई, लिम्बू, झाँगड, जिरेल, सुरेल, हायो इत्यादि चेपाङ भनौँ जतिवटा जातिहरू छन् नेपालमा, तिनलाई चाहिँ वर्ण व्यवस्थासँग कुनै साइनो सम्बन्ध थिएन, केही मतलब थिएन उनीहरूलाई, थाहै थिएन उनीहरूलाई। तर पृथ्वीनारायण शाहले जब 1825मा एकीकरण पुरा गरे, काठमाडौँ जितेपछि उनले के गरे त भने उनले त अश्लील हिन्दुस्तान बनाउन खोजे यसलाई। किन उताको हिन्दुस्तान चाहिँ गाईखानीहरूले लिइहाले भनिसकेपछि त सक्कली हिन्दुस्तान त यही बनाउने हो भनेर लाग्यो उनी। उनको सक्कली हिन्दुस्तान बनाउने सपना कसरी पुरा गरे त उनले भन्दाखेरि सबै नेपालका जातिहरू जसभित्र वर्ण व्यवस्था छैन तिनले पनि वर्ण व्यवस्था मान्नुपर्ने ढङ्गले सुरु गरे। र चिन्दै नचिनेको दमाईलाई चाहिँ लिम्बूले चाहिँ हेला गर्न सिकाइयो। थाहै छैन त्यो लिम्बूलाई अब के मतलब होला, ऊभित्र जात पात पनि छैन, केही पनि छैन, तर चाहिँ डन्डा लगाउने भयो। त्यो लिम्बूले पनि त्यो दमाईलाई चाहिँ पानी छोएर खान दियो भने त्यो लिम्बूलाई कानुन लाग्ने भयो। अब गर्दै गर्दै 1910मा आएर जब मुलुकी ऐन बन्यो, त्यो मुलुकी ऐन तपाईँहरूलाई फुर्सदको बेलामा कतै गएर पढ्नु होला, निकै रोचक छ। त्यहाँ फुर्सद भयो भने है त्यो अहिले ठेली नै छ। त्यो मुलुकी ऐन 1910को जङ्गबहादुरले जारी गरेको, रणबहादुर शाहको पालामा। त्यो किन रोचक छ भने कसले कसको जुठो खान हुने, कसले कसको जुठो खान नहुने, कसले भाउजू लग्यो भने कति वर्ष सजाय, कसले लग्यो भने चाहिँ काट्ने भनेर लेखाएको छ कि त्यहाँ। ब्राह्मणले भाउजू लग्यो भनेदेखि चाहिँ उसलाई यति वर्ष जेल, तर चाहिँ पोडेले लग्यो भने चाहिँ यो शङ्खमुलमा लगेर काट्ने भनेर लेखाएको छ कि त्यहाँ। नेपालका प्रत्येक जात को भन्दा को ठुलो र सजाय पनि फरक फरक खालको त्यहाँ व्यवस्थित गरिएको छ। मैले के भने त यो के भन्न खोजेँ त भने नेपालको 36% भन्दा बढी जनसङ्ख्या जो वर्ण व्यवस्थासँग कुनै साइनो सम्बन्धै थिएन जनजातिको, तिनलाई पनि एकीकरणपछि चाहिँ जबरजस्ती मान्नै पर्छ भनेर सिकाइयो। र मुलुकी ऐनमा के लेख्यो त ती जनजातिहरूलाई भने नमासिने मतवाली भनेर लेख्यो। नमासिने जाँड रक्सी खानेहरू भनेको, मासिँदैनन् यिनीहरू भनेको। अनि दलितहरूलाई के लेख्यो, मासिन्या मतवाली भनेर लेख्यो। यी जाँड रक्सी खान्छन् र मासिन्छन् भने, होइन। भनेपछि यो पृथ्वीनारायण शाहको एकीकरणको एउटा टर्निङ पोइन्टको महत्त्व चाहिँ के त तपाईँहरूलाई अध्ययन गर्न काम लाग्ने भने यसले वर्ण व्यवस्थासँग कुनै साइनो सम्बन्ध नभएका नेपालका जनजातिहरूलाई पनि बाध्य पारेर वर्ण व्यवस्थाभित्र ल्याइयो र नेपालका दलितहरूमाथि तामाङलाई पनि दमन गर्न सिकाइयो, प्रशिक्षित गरियो। र अहिले आइपुग्दाखेरि नेपालको चाहिँ वर्ण व्यवस्था नभएको जनजातिले पनि त्यस्तै गर्छ, वर्ण व्यवस्था भएको ब्राह्मणले पनि त्यस्तै गर्छ। यो पृथ्वीनारायण शाहको यहाँनिर अध्ययन गर्नु जरुरी छ। अब म अन्तिममा टुङ्गाएँ। त्यो के त भने मैले यसलाई के भन्ने गरेको छु त यो दक्षिण एसियाको यस प्रकारको व्यवस्थालाई भने यो सामन्तवाद त हो, तर यो चाहिँ विश्वको अन्य भागमा भएको जस्तो सामन्तवाद चाहिँ होइन। र यो निकै विशिष्ट प्रकृतिको सामन्तवाद हो। यो सामन्तवाद चाहिँ हिन्दू समुदायभित्र जन्मिएको हुनाले यसलाई हिन्दू सामन्तवाद भने पनि हुन्छ। हिन्दू भन्ने नाम सिन्धु नदीबाट रहेको हो, होइन। सिन्धु नदीलाई चाहिँ पारसीहरूले, फारसवासीहरूले, इरानीहरूले उनीहरूको शब्दकोशमा चाहिँ स शब्द नभएको हुना, स अक्षर नभएको हुनाले स भन्यो भने ह भन्थे उनीहरू। त्यसरी सिन्धु नदीलाई उनीहरू हिन्दू नदी भन्थे। हिन्दू नदी वरपर बस्नेहरू चाहिँ हिन्दू जाति भने उनीहरूले, कुरा त्यति हो। हाम्रो जुम्लाका मान्छे पनि स भन्दैनन्, ह भन्छन्। सल्लाह गरौँ भने नि हल्ला गरौँ भन्छन् कि तिनीहरू।
त्यस्ता छन्। त्यस्तै हुन्थ्यो इरानीहरूको पनि, फारसी बोल्नेहरूको। त्यस कारणले यो ठाउँमा विकसित सामन्तवाद, म अबलाई जिस्टमा तपाईँहरूसँग यसको कन्क्लुजनतिर जाँदैछु। त्यो के त भने तपाईँहरू समाजशास्त्रका विद्यार्थीहरूले नेपालमा हाम्रो सबै राजनीतिक आन्दोलनहरूको परिवर्तनहरू जतिसुकै भए पनि यो विषयमा किन परिवर्तन भइराखेको छैन त? अहिले पनि जस्ताको तस्तै आधारभूत रूपमा वर्ण व्यवस्था जस्ताको तस्तै छ। किन त भन्दाखेरि नेपालमा जति पनि समाजशास्त्रीहरू जन्मिनु भयो र नेपालका जति पनि राजनैतिक नेताहरू जन्मिनु भयो, उहाँहरूले के भन्नुभयो भने नेपाली समाज सामन्ती समाज हो चाहिँ भन्नुभयो। त्यो त हो, तर नेपालको सामन्तवाद के चीनको जस्तै हो? के नेपालको सामन्तवाद युरोपको जस्तो हो? होइन। यही बसेर यही क्लास कोठामा बसेर म एकजना नाम दिन्छु तपाईँलाई, रामबहादुर दमाई भनेर, त्यसको घर कञ्चनपुर भनेर तपाईँलाई सुनाइदिएँ भने तपाईँले के भन्न सक्नुहुन्छ त भने त्यो कति धनी छ थाहा छैन, तर त्यो सामन्त चाहिँ होइन भनेर यही भन्न सक्नुहुन्छ। तपाईँ यही बसेर चिन्नै पर्दैन। त्यसको जात चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। तपाईँलाई जात थाहा भयो भने त्यसको हैसियत तपाईँले यही बसेर भन्न सक्नुहुन्छ। र अर्को कुरा कालीकोटको एकजना ठकुरीको नाम तपाईँलाई मैले दिएँ भने, कर्णबहादुर साई भनेर दिएँ भने त्योसँग कति जमिन छ त थाहा छैन, तर त्यो हली चाहिँ होइन भन्न सक्नुहुन्छ तपाईँ यही बसेर। यसको मतलब के हो त भने नेपालमा होइन कि यो दक्षिण एसियामा विकसित भएको सामन्तवाद चाहिँ जातमा आधारित हो। जति ठुलो जात त्यति धेरै जमिन, जति सानो जात त्यति कम जमिन, जति ठुलो जात होइन त्यति मर्यादा, र सौन्दर्य दृष्टि पनि जातका आधारमा। राम्री छोरी जन्मियो भने कस्तो बाहुनी जस्तै भनिदिने दमाईको छोरीलाई, होइन? अनि अलिकति नराम्रो भन्ने जस्तोलाई भनिन्छ नि, म जस्तो यस्तै यस्तै कालो मान्छेलाई नराम्रो भनिन्छ नेपालमा। कालो नराम्रो त होइन, तर नराम्रो भनिन्छ। अलिक कालो खालको ब्राह्मण परिवारमा जन्मे कस्तो दमाई जस्तो जन्मेछ भन्ने। भने सौन्दर्य दृष्टि पनि जातमा आधारित भएको हुनाले यो विशिष्ट सामन्तवाद हो, यो अन्त थिएन। यो सामन्तवादको अध्ययन चाहिँ तपाईँहरूले थप गर्नु जरुरी हुन्छ भन्ने म ठान्छु। अहिले म संक्षिप्तमा यति राखौँ। अरू तपाईँले केही उठाउनु भयो भने म फेरि। दाइले धन्यवाद। यो बिचमा चाहिँ हरि भुजेल हाम्रै साथीले चाहिँ सानो प्रिपेरेसन गर्नुभएको थियो। हाम्रो आर्टिकल पढेर उहाँले लेख्नु भएको थियो, सानो उहाँको क्रिटिक्स पनि छ। त्यसमा चाहिँ प्रेजेन्ट गरिदिनु हुन उहाँलाई 7 मिनट म्याक्सिमम, 7 मिनटमा प्रेजेन्टेसन गरिदिनु हुन। त्यसपछि हामी डिस्कसनमा जान्छौँ। प्रश्न चाहिँ रेडी गरेर राख्नु होला है। मेरो प्रेजेन्टेसन भन्दा पनि मैले जुन इलाबोरेट गरेर ल्याएको थिएँ, यो हिन्दू समाजमा दलित जातीय मुक्तिको प्रश्न भन्ने एउटा आर्टिकल छ। यो आर्टिकल चाहिँ सोसल साइन्स वाले आजभन्दा करिबन 2004 मा निस्किएको थियो। नेपालको सन्दर्भमा समाजशास्त्रीय चिन्तन भन्ने बुक त्यसमा पब्लिस भएको थियो। त्यसै गरी यो बुक 2010 मा निस्कियो, नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष, यसमा पनि यो आर्टिकल राखिएको छ। त्यसकारणले हामीले यसलाई बेसलाइन बनाएका थियौँ। विशेष गरी यो आर्टिकल पढेर यहाँ भएका कुराहरूलाई हामी केही क्रिटिक गराउन अथवा यहाँबाट हामीले दलित मुभमेन्टमा उहाँको विचार के हो भन्ने कुरा स्पष्ट होला भनेर हामीले यहाँबाट ल्याएका थियौँ। तथापि म ढिलो हुनाको कारणले यो प्रेजेन्टेसन गर्न चाहिँ पाइनँ। तथापि मलाई लागेका केही क्रिटिकहरू चाहिँ, क्रिटिक भन्दा पनि उहाँ चाहिँ एउटा दलित मुभमेन्टको एउटा थिङ्क ट्याङ्क नै हुनुहुन्छ। विशेष गरी उहाँलाई दलित मुभमेन्टको विषयमा धेरै थाहा छ। तथापि मलाई लागेका केही जनरल क्रिटिक चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। यो आर्टिकलभित्रको बेसलाइनमा रहेर मैले तयार गरेको हो। यसमा चाहिँ पहिलोचोटि हामीले उहाँलाई प्रत्यक्ष भेटेको भएर हामीले भन्नै पर्ने हुन्छ। यो आर्टिकल 2004 मा लेखिएको आर्टिकल यो 2010 मा आउँदा पनि फेरि पुनर्प्रकाशन गर्दा कुनै पनि संशोधन नगरिकन पब्लिस गरिदिनु भएको छ। यो चाहिँ हाम्रो लागि घाटा हो भन्ने लाग्छ हामीलाई। विशेष गरी पहिला लेखेको आर्टिकललाई केही संशोधन गरेर, केही डाटाहरू संशोधन गरेर यसमा राखिदिएको भए हाम्रो यसको लागि जति लगानी गरेका थियौँ त्यो लगानी प्रतिफलमुखी हुन्थ्यो भन्ने हाम्रो आग्रह मात्र हो। अर्को चाहिँ उहाँ चाहिँ विशेष गरी मार्क्सिस्ट पोइन्ट अफ भ्यूबाट दलित मुभमेन्टलाई हेर्नुहुन्छ र विशेष गरी मार्क्सिस्ट पार्टीसँगै रिलेटेड भएको भएर, कम्युनिस्ट मुभमेन्टसँग उहाँ विशेष गरी आबद्ध भएको भएर उहाँलाई एउटा कुरा के सोध्न लागिरहेको छु भने मैले मार्क्सवादको एउटा आधारभूत सिद्धान्त मुड अफ प्रडक्सन हो। मुड अफ प्रडक्सनको विश्लेषण गरेर अरू जति पनि जाति, धर्म, वर्ग, अरू लगायतका कुराहरू चाहिँ त्यसका उपरि संरचना हुन्। आधार संरचना चाहिँ मुड अफ प्रडक्सन हो। प्रडक्सनसँग कस्तो किसिमको सम्बन्ध छ त्यो सम्बन्धको आधारमा उपरि संरचना तयार हुन्छ भनेर मार्क्सिजमले भन्छ। तर मैले यहाँ सोध्न खोजेको कुरा चाहिँ के भने उहाँले यो डेटको विषयमा, डेट अथवा यसको इतिहासको विषयमा चाहिँ राम्रै कलेक्सन गर्नु भएको छ। तर त्यसपछि भारतवर्षमा जुन जातीय प्रथा सुरुवात गरियो र नेपालमा 3 किसिमबाट उहाँले विश्लेषण गरे अनुसार, एउटा लिच्छवी कालमा सुरुवात भयो र अर्को पश्चिमतिरबाट कुमाउ गढवाल
सतजलतिरबाट आएकाहरूबाट सुरुवात भयो र अर्को इन्डियालाई केन्द्र मानेर सुरुवात भएको जाति प्रथा चाहिँ तराईसम्म फैलिँदै प्रसार हुँदै आइपुगेको भन्ने उहाँको 3वटा तर्क छ। तथापि यसमा छुवाछुत प्रथा कसरी आयो, मुड अफ प्रडक्सनसँग यसको सम्बन्ध चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई सोध्न मन लागेको छ। यो सामाजिक आवश्यकताको विषयवस्तु त्यो बेला थियो र अहिले यसको विकृत रूप विकास भएको हो कि अथवा त्यो बेलाको सामाजिक आवश्यकता थिएन, शासकहरूको मनोगत इच्छाको कारणले मात्र भएको भन्ने कुरा चाहिँ यो सोध्नुपर्ने कुरा हो भन्ने लाग्छ। अर्को कुरा, यो आर्टिकलमा उहाँले 2007 सालदेखि यताका जति पनि आन्दोलनहरू भए, राजनीतिक मुभमेन्टहरू जति पनि भए, ती राजनीतिक मुभमेन्टहरूले दलितहरूलाई खासै केही भएन अथवा कागलाई बेल पाके हर्सुन बिस्माक भन्ने उखान छ, त्यस्तै भयो राजनीतिक मुभमेन्ट, दलितहरूलाई केही पनि भएन भन्ने कुरा गर्नुभएको छ। यसमा चाहिँ मेरो असहमति हो। विशेष गरी आरक्षण, कोटा, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतका कुराहरू चाहिँ यी राजनीतिक मुभमेन्टहरूकै उपलब्धि हुन् भन्ने मेरो तर्क हो। अर्को कुरा, राजनीतिक पार्टीले दलित मुभमेन्टलाई राम्रोसँग अन्डरस्ट्यान्डिङ गरेनन्, उनीहरूले राम्रोसँग लिएनन्, उनीहरूले आफ्नो विषय बनाएनन् अथवा आफ्नो प्राथमिकताको विषय बनाएनन् भन्ने कुरा छ उहाँको। र अस्ति भर्खर मात्र हाम्रो भट्टचन्द्र सरले पनि भन्नुभएको थियो महिलाहरूको आन्दोलन चाहिँ यहाँभित्र राखेको सिसा हो, बाहिर चस्मा चाहिँ दलित मुभमेन्ट हो भन्ने कुरा गर्नुभएको थियो। त्यस्तै जस्तो, तर यो भन्न बाहिर सतही रूपमा जति भनिन्छ तर भित्री रूपमा चाहिँ राजनीतिक पार्टीहरूले के गरिदिनु पर्ने हो दलितहरूको विषयमा, र कम्युनिस्ट पार्टीहरूप्रति उहाँको झुकाव भएर केही कम्युनिस्ट पार्टीहरूले देखाएको कार्यदिशालाई क्रान्तिकारी कार्यदिशा भन्नुभएको छ। तर उनीहरू पनि सृजनशील हुन नसकेको दलितहरूको विषयमा सृजनशील तरिकाले दलितहरूलाई विशेष किसिमको ट्रिटमेन्ट गर्नुपर्ने, त्यो चाहिँ गर्न नसकेको भन्ने छ। त्यो दलितहरूलाई विशेष व्यवस्था चाहिँ राजनीतिक पार्टीहरूले गर्नुपर्ने, त्यो सृजनशीलता देखाउनु पर्ने। तर मैले चाहिँ कहीँ पनि बुझिनँ कि त्यो सृजनशीलता भनेको के हो भन्ने कुरा चाहिँ यो आर्टिकलमा मैले बुझ्न सकिनँ। अर्को कुरा चाहिँ एनजिओले दलित आन्दोलनलाई कमजोर बनाएको मात्र होइन कि यसले दलित मुभमेन्टलाई पछाडि ल्याछ र यसले दलित मुभमेन्टलाई रोक्ने एउटा सेफ्टी भल्भको रूपमा काम गरिरहेछ एनजिओहरूले भन्ने कुरा छ। तथापि उहाँले यो आर्टिकलको अन्त्यमा गएर त्यस्तै प्रकृतिको एउटा एनजिओ जस्तै प्रकृतिको जागरणमुखी संस्थाको परिकल्पना गर्नुभएको छ। त्यो जागरणमुखी संस्थाको परिकल्पना र एनजिओले अहिले निर्वाह गर्दै आएको भूमिकामा खासमा के फरक हो भन्ने कुरा थाहा भएन। अर्को कुरा, हाम्रै पढिसक्यौँ आन्ड्रे ब्रिटलीको, विशेष गरी इन्डियामा दलितको इस्यु चाहिँ अब यो इन्स्टिट्युसन भएन, सोसल फ्याक्ट मात्र भयो। अब केही वर्षपछि चाहिँ यो जस्ट राजनीतिक मुभमेन्टको लागि अथवा राजनीतिक शक्ति आर्जनको लागि उठाइने कुरा मात्र हुन्छ। अब यो दलित भन्ने विषय चाहिँ इन्स्टिट्युसनल्ली रहँदैन भन्ने कुरा गर्नुभएको छ। तर यहाँ अनि उहाँले लगातार उठाउने कुरा चाहिँ के भने समाजमा केही पनि परिवर्तन भएन दलितहरूको विषयमा भन्ने कुरा चाहिँ योसँग जोडेर हेर्दाखेरि अहिले हामीले देख्दाखेरि चाहिँ दलितहरूलाई इन्स्टिट्युसनको रूपमा भन्दा पनि सोसल फ्याक्टको रूपमा हेर्ने क्रम चाहिँ बढिरहेछ। त्यस कारणले यो समाजमा यसको प्रकृति फरक भएन, चेन्जेबल भएन भन्ने कुरा चाहिँ त्यति स्वीकार्न सहज नहोला। अहिले पनि आर्थिक स्थिति माथि हुने दलितहरूको र आर्थिक स्थिति कमजोर हुने दलितहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही फेरबदल आएको छ भन्ने लाग्छ। शास्त्रमा शैक्षिक स्तर जति पनि बढिरहेछ, तपाईँ हाम्रो पुस्ताले छुवाछुतलाई हेर्ने दृष्टिकोण र हाम्रोभन्दा अघिल्लो पुस्ताले छुवाछुतलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुँदै आएको छ। यो परिवर्तनलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन भन्ने मेरो तर्क हो। र अर्को, भूमि माथिको स्वामित्वलाई उहाँले निकै जोड दिनुभएको छ। दलितहरूको क्रान्तिकारी भूमि सुधार मार्फत दलितहरूलाई भूमिको स्वामित्व दिनुपर्छ भन्ने कुरा छ। तर यहाँ अहिलेको सामाजिक आवश्यकताको विषयवस्तु हेर्दाखेरि हामी घरको जग्गा बेचेर जग्गालाई बेचेर हामी युनिभर्सिटी आउन चाहन्छौँ, पढ्न चाहन्छौँ, शिक्षा लिन चाहन्छौँ। बाबुआमाहरूले आफ्नो श्री सम्पत्तिलाई बेचेर छोराछोरीलाई उच्च शिक्षा दिन चाहन्छन्, अवसर दिन चाहन्छन्। तर उहाँले चाहिँ यो कुरालाई नजोडेर अहिलेको समयमा यो भूमिमाथिको स्वामित्वको विषय चाहिँ निकै कन्ट्रोभर्सियल होला जस्तो लाग्छ। क्रान्तिकारी भूमि सुधार भनेको भूमिमाथिको जुन स्वामित्वको प्रश्न छ, यो विषयमा यो एउटा पोइन्ट चाहिँ हो, तर यो मात्रै होइन भन्ने कुरा चाहिँ मेरो रहेको छ। अर्को यो लेखमा चाहिँ उहाँ विशेष अधिकारको उहाँ पक्षपाती हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर यो आर्टिकलमा चाहिँ खासै दलितहरूलाई जुन सिस्टममा उनीहरू तलब पारिएका छन् उनीहरूलाई माथि ल्याउने उपाय चाहिँ के हो त भन्ने कुरा चाहिँ 3वटा बुँदामा उहाँले दिनुभएको छ। यहाँ 3वटा बुँदा चाहिँ देखिन्छ।
तर यो 3वटा बुँदा सतही जस्तो मलाई चाहिँ लाग्यो, किनकि यसले दलितहरूलाई मूल प्रभावीकरणमा ल्याउन, शासन सत्ताको मूल प्रभावीकरणमा ल्याउने उपाय चाहिँ के हुन सक्छ त भन्ने कुरा चाहिँ उहाँले प्रष्ट रूपमा भन्नुभएको छैन। अर्को यो उहाँको पोलिटिकल एनालाइसिस बढी हुन्छ भनेर अरू क्रिटिक गर्नेहरूले पनि भन्नुभएको छ। यो बुकको अगाडि नै भन्नुभएको छ चैतन्य सरले। यसमा प्रयोग गरिएका शब्दहरूको हामी भेराइबल इन्डिकेटर चाहिँ भेट्न गाह्रो छ। जस्तो कि यो सामन्ती, मुक्ति, अर्धसामन्ती, परिवर्तन, समानता, सृजनशीलता, न्यायोचित प्रतिनिधित्व भन्ने यिनीहरूको इन्डिकेटर चाहिँ सोसल इन्डिकेटर चाहिँ के हुने हो? जस्तो न्यायोचित प्रतिनिधित्व भन्नाले दलितहरूको न्यायोचित प्रतिनिधित्व कति भयो भने न्यायोचित प्रतिनिधित्व, कति भएन भने न्यायोचित प्रतिनिधित्व नहुने हो भन्ने कुरा चाहिँ मैले चाहिँ बुझ्न सकिनँ। र अर्को यो परिवर्तन भन्ने कुरा चाहिँ त्यो इन्डिकेटर बेसमा हामीले कुरा गर्दा चाहिँ भेराइबल बेसमा हामीले कुरा गर्दा चाहिँ खासै केही देखिएन। सृजनशीलता भन्ने पनि त्यस्तै छ। यिनीहरूको चाहिँ प्रष्ट रूपमा राखिदिँदा अलिक सहज हुन्थ्यो भन्ने लाग्छ। र अघि मैले भनेका कुराहरू धेरै जसो प्रष्ट पनि भइसकेका छन् होला, उहाँले अगाडि आफ्नो अभिव्यक्ति राखिसक्नु भएको छ। र यहाँ बुकमा चाहिँ अघि उहाँले भन्दै एउटा कुरा के देखेँ भने नेपालमा 4वटा वर्ण छन्। यो 4वटा वर्ण चाहिँ हिन्दू वर्णाश्रम आधारित छ। यो 4वटा वर्णको स्टार्ट चाहिँ रङको आधारमा, रेसको आधारमा होइन कि पेसाको आधारमा हो भनेर भर्खर मात्र भन्नुभयो। तर मलाई चाहिँ यो रङको आधारमा र पछि पेसा चाहिँ अन्य हिसाबले थुपरियो, वर्ण चाहिँ रङको आधारमा नै लागू गरिएको भन्ने लाग्छ। नेपालमै 36वटा भन्दा बढी अछुत भनिएका जाति छन्। उनीहरूको फरक फरक पेसा छ र उनीहरू एउटै वर्णमा पर्छन्। त्यसै गरी 4वटा वर्णमा विभाजन त्यो चाहिँ रङको आधारमा हो भन्ने लाग्छ। र मैले राख्न खोजेका कुराहरू यिनै हुन्। त्यसै गरी मार्क्सिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यसको सोसल भ्यालु चाहिँ अबको दिनहरूमा कति रहन्छ र विशेष गरी अहिले आरक्षण र समानुपातिक प्रतिनिधित्व कोटा सिस्टम लगायतको कुरा चाहिँ दलित मुभमेन्टमा कहिलेसम्म रहिरहने हो, यसको चाहिँ टाइमलाइन के कस्तो रहला भनेर केही एनालाइसिस गर्नुभएको छ भने केही राखिदिनु हुनको लागि म अनुरोध गर्छु। मेरो प्रेजेन्टेसन यति नै, धन्यवाद। यो पहिलो कुरा चाहिँ यो तथ्याङ्क 2004मा लेखेर 10सम्म पनि त्यही राखियो भन्ने कुरा त्यो सत्य कुरा नै हो। भयो के भने यो एउटा प्रोजेक्ट अन्तर्गत 1 वर्षको सर्वेक्षणपछि तयार पारेको रचना थियो। त्यसपछि जसले रचना तयार पारेर लगे उनीहरूले छापेनन् र उनीहरूले अर्कै संस्थालाई दिएछन् छाप्न, र कहिले छापियो पनि मलाई थाहा भएन। त्यसकारण केही पनि अवसर पाइएन। अहिले यसको यो पुस्तकको दोस्रो एडिसन आउँदैछ, त्यसमा म तथ्याङ्कहरूलाई अप टु डेट गर्दैछु। तपाईँहरूले उठाएको कुरा ठिकै। दोस्रो, यो मार्क्सवादले त यो उत्पादन सम्बन्धसँग सम्बन्धित कुरा गर्छ के वर्ण व्यवस्था वा छुवाछुत भेदभाव त्यति बेलाको आवश्यकता थियो कि हो? नेपालमा एक थरी विद्वानहरू आवश्यकता थियो भन्नेहरू छन्, म मान्छु त्यो। तर मेरो उनीहरूसँग असहमति के कुरामा छ भने आवश्यकता कसको थियो? अहिले महिलाहरू घरमा काम नगरून् भन्ने आवश्यकता छ एक थरीको। कसको छ? पुरुषको छ। महिलाले घर छोडेर बाहिर नजाओस् भन्ने आवश्यकता हो पुरुषको, तर महिलाको चाहिँ त्यो आवश्यकता होइन फेरि। त्यसकारण हरेक ऐतिहासिक कालमा शासकहरूको एउटा आवश्यकता हुन्छ, शासितहरूको एउटा आवश्यकता हुन्छ। त्यति बेलाका शासकहरूको आवश्यकता हो वर्ण व्यवस्था, किनकि बहुसङ्ख्यक मान्छेलाई तल पारेर काम गराउन चाहनु उनीहरूको आवश्यकता थियो। तर सबभन्दा बढी काम गर्ने मान्छेहरूको आवश्यकता चाहिँ त्यति बेलाको होइन यो। त्यसकारणले आवश्यकताका दुईटा पाटा हुन्छन्। तपाईँले मार्क्सवादको कुरा छोएको हुनाले मैले मार्क्सवादी वर्णन गरेको कि इतिहासमा जहिले पनि संस्कृति दुईटा, आवश्यकता दुईटा, चाहना दुईटा र सङ्घर्ष दुईटा हुन्छ। एउटा काम गरी खाने मान्छेहरूको पक्षमा, एउटा काम नगरी खाने मान्छेहरूको पक्षमा। वर्ण व्यवस्था र छुवाछुत चाहिँ काम नगर्ने मालिकहरूको आवश्यकता नै हो, तर आम जनताको आवश्यकता चाहिँ थिएन भन्ने मेरो बुझाइ छ। पहिलो यो मोड अफ प्रोडक्सनलाई त्यही जोडेर हेरे भइहाल्यो। अब 2007 सालदेखि केही पनि भएन भन्नेमा उहाँले 3-4 बुँदामा असहमति राख्नु भएको छ। म तपाईँको असहमतिलाई त सम्मान गर्नु परिहाल्यो मैले सोध्दा फेरि आलोचकलाई त। तर म तपाईँहरूलाई उदाहरण राख्न चाहन्छु कि अहिले पनि नेपालमा पहाडमा 23% दलितहरूसँग 1 धुर जमिन छैन। अहिले पनि नेपालमा 77% भन्दा बढी दलितसँग 5 रोपनी भन्दा कम जमिन छ पहाडमा। तराईका 44% जमिन नभएका दलितहरू छन् र 90% दलितसँग 8 आना भन्दा बढी जग्गा छैन। र तपाईँले भन्नुभयो कि अहिलेको जमानामा त चाहिँ हामी जमिन बेचेर पढ्न आउने कुरा गर्छौँ। एकदम राम्रो, तपाईँसँग जमिन भएर बेचेर आउनुभयो त। मैले त्यही बेचेर आउने जमिन भएन भनेको। तपाईँसँग त जमिन भएर शिक्षा लिन जान्छु भन्नु भने अमेरिका पनि जानु होला, हामी जाउँला जमिन भएको बेचेर। त्यही जमिन बेच्न पाएनन् भने के मैले छैन। त्यो नेपालमा कम्प्युटर पढ्न मात्रै जमिन चाहियो होइन बेच्नलाई। नेपालमा त बिहे गर्न पनि जमिन हेरिन्छ। त्यसको जमिन कति छ भनेर छोरी दिने बेलामा लुकेर गएर हेरिन्छ। जमिन नेपालको मान्छेको स्ट्याटस निर्धारण गर्ने मुख्य तत्त्व हो। भोलि नहोला, भोलि कम्प्युटर साइन्स
होला, प्रविधि होला, तर अहिलेसम्म होइन। त्यो जमिन निकै ठुलो कुरा हो नेपालको, त्यसैमा पहुँच छैन भनेको त्यो सानो कुरा होइन। तपाईँले असहमति छ भन्नुभयो, यो छलफल गरौँ। मेरो सानो सुझाव, यो राजनीतिक पार्टी कम्युनिस्ट पार्टीहरूले सृजनशील भएनन् भनेको के हो भनेको पहिलो कुरा हो राजनैतिक पार्टी। म राजनीतिक कर्मी पनि हुँ, तर म राजनीतिक कर्मी हुँ भनेर राजनीतिक पार्टीले ठिक गरेँ भन्ने खालको राजनीतिक कर्मी होइन। म चाहिँ कस्तो हुँदा भने मैले गल्ती गरेँ भने गल्ती गरेरलाई गल्ती भन्नुपर्छ भन्ने भित्र पर्छु। कति सक्छु त थाहा छैन, पर्छु म त्यो भित्र। मेरो विश्लेषण के हो भने नेपालका वामपन्थी भन्ने पनि र नेपालका लोकतान्त्रिक भन्ने पनि उनीहरूको मेजर डिफेक्ट कहाँ हो त भने नेपाली समाजलाई क्लासिकल सामन्तवादको रूपमा बुझे, त्यो गलत भयो भने हो। मैले यो क्लासिकल सामन्तवाद होइन, नेपालको पनि हिन्दुस्तानको पनि यो चाहिँ विशिष्ट खालको हिन्दू सामन्तवाद हो, जातमा आधारित हो। जबसम्म त्यो चिज चिनिँदैन यो सामन्तवाद भत्किँदैन। मुख्य कुरा मेरो यहाँ हो, यो निकै गहिरो कुरा हो, मैले कति बताउन सकेँ। अब एनजिओ बारे चाहिँ आलोचना राख्नु भएको छ र त्यस्तै खालको जागरणमुखी संस्था भनेर जो भन्नुभएको छ, एनजिओ र जागरणमुखी संस्था भने फरक फरक कुरा हो। एनजिओ भनेको निश्चित संस्थाले पैसा दिएर प्रायोजन गरे संस्था हो। तगेर गोष्ठी चला यति पैसा दिन्छु, तगेर धारा बनाइदिए यति पैसा दिन्छु भनेर सही गरेर कबुल गरेर ल्याउने पैसा हो त्यो चाहिँ एनजिओ हो। त्यसले चाहिँ मान्छेलाई फेरि सृजनशील बनाउँदैन। मेरो अन्तिम निष्कर्ष, फेरि एनजिओ चाहिँदैन भन्ने बारेमा छलफल गर्न सकिन्छ, कसरी चलाउने बारेमा अर्कै छलफल हुनसक्छ समाजशास्त्रमा पनि, किन समाजशास्त्रको अब विषय बनिसक्यो एनजिओ होइन। तर जागरणमुखी संस्था भने चाहिँ हामी नेपालीहरूले नै हाम्रै बलबुत्तामा सञ्चालन गर्न सकिन्छ। क्लबहरू चल्न सक्छन्, हाम्रा थुप्रै गुठीहरू चलेको। गुठीलाई के एनजिओले पैसा दिएको छ त? छैन नि त। तर गुठी त चल्छ नि होइन। थकालीहरूको ढुकुटीलाई के एनजिओले पैसा दिएको छ त? छैन नि त। तर उनीहरूले चलाउँछ नि त ढुकुटी। त्यस कारणले जागरणमुखी संस्था हामी आफै बनाउन सक्छौँ भन्नेतिर मेरो ध्यान हो। र राजनीतिक पार्टीहरू पनि त जागरणमुखी संस्था बनाउन सक्छन्। कि राजनीतिक पार्टीहरूले चाहिँ छुवाछुत विरोधी अभियान चलाउनु हुँदैन? हुन्छ नि त, तर उनीहरू चलाउँदैन। यस्ता कुराहरूमा हो मेरो चासो। अब अर्को अन्तिम कुरातिर जान्छु म। त्यो के त भने दलित अब चाहिँ इन्स्टिट्युसन रहँदैन, यो राजनीतिक एजेन्डा मात्रै रहन्छ भनेर जे भनिएको छ, त्यस्तो भन्ने मान्छे भारतमा एक हुल छन्, मलाई थाहा छ। उनीहरू त्यस कारणले त्यो एक हुल मान्छेले के भनिरहेको छन् त दुनियाँभरि भने तपाईँले इन्टरनेट खोल्नुभयो भने भारतमा चाहिँ 16.4% दलित छन्, तर रोजगारीमा चाहिँ 17% पुगिसक्यो भनेर लेखाएको छन् तिनीहरू। त्यस्ता अपराधी हुन् तिनीहरू, नभएको कुरा लेख्ने। भारतमा प्रशासनमा दलितहरूको पहुँच अहिले पनि 1.9 भन्दा बढी छैन, तर त्यसले इन्टरनेटको साइटमा राखेको छ कि 17% पुग्यो भनेर। त्यसले झुटा पुस्तक लेखेर बाँडिरहेका छन् युनिभर्सिटीहरूमा। सत्य कुरा त्यो होइन। सत्य बिल्कुल फरक कुरा हो, बिल्कुल फरक छ। यहाँ भारतीयहरूले संयुक्त राष्ट्रसङ्घमा नेपालले दलित विषय पनि राख्नु पर्यो भनेर प्रस्ताव गर्दाखेरि जहिले पनि रोक्ने को हो? भारत हो। तपाईँले बुझिराख्नु होला। युनिभर्सिटीमा त यो कुरा गर्न मिल्छ नि त। जेनेभा बैठकमा पनि इरान बैठकमा पनि नेपालले दुईटै बैठकमा प्रस्ताव राख्दाखेरि भिटो लगाएर रोक्ने भारत हो। किन? संयुक्त राष्ट्रसङ्घमा यो विषय दर्ज हुने बित्तिकै दलितका निम्ति उसले विशेष कोटा छुटाउनु पर्ने, विशेष व्यवस्था गर्नुपर्ने हुन्छ, जुन कुरा भारतको शासक चाहँदैन। छोपछाप पार्न चाहन्छन् तिनीहरू। उनीहरू के भन्छ? यो इन्स्टिट्युसन होइन, यो राजनीतिक मुद्दा मात्रै होइन। कुरा भारतका 17 करोड मानिसहरूको समस्या हो यो। नेपालका 50 लाख भन्दा बढी मानिसहरूको समस्या हो। श्रीलङ्काका 12 लाख भन्दा बढी मानिसहरूको समस्या हो। पाकिस्तानका 22 लाख भन्दा बढी मानिसहरूको समस्या हो। र सिँगै वर्ल्डमा हेर्ने हो भने यो 25 करोड मानिसको समस्या हो। यो 25 करोडको समस्या अहिले 21औं शताब्दीमा त्यही कालीकोटमा पुगोसार मान्छे मारिएको छ, छोएको नाउँमा, आफ्नो छोराले ठकुरी बिहे गरेको नाउँमा दैलेखमा मारिएको छ। र हामी भन्छौँ कि यो इन्स्टिट्युसन बन्दैन, यो राजनीतिक नारा मात्रै हो। कुरा त्यसो होइन। त्यो अहिले पनि संविधान सभामा बाहेक, माओवादीको हुरी चलेको बेलामा बाहेक, जो उठेर जित्ने बेलामा बाहेक कुन चाहिँ दलित चुनियो इतिहासमा? कहिले चुनिएन। किन चुनिएन? किनकि यो यथार्थ हो, यो गम्भीर समस्या हो। यो राजनीतिक नाराको मात्रै विषय होइन। बरु मेरो त चिन्ता कहाँ हो भने यो जति समस्या हो त्यति राजनीतिक विषय किन बन्न सकेन? मेरो त त्यहाँ पो हो चिन्ता त। मलाई त्यसरी लाग्छ, मलाई त्यस्तो लाग्छ, त्यसरी हेर्छु म चाहिँ। अब चेन्ज भएन भन्ने कुरामा फेरि असहमति राख्नु भएको छ। म एउटा सानो कुरा गर्न चाहन्छु तपाईँको अगाडि। म दिइहाल्छु समय। अब यस्तै कुरा गर्नु त बोला होला होइन। म सानो कुरा गर्न चाहन्छु। एकजना प्रोफेसरले मलाई के भन्नुभयो भने, निकै मैले मान्ने सम्मान गर्ने प्रोफेसरले, तपाईँले के भनेको आउजी यत्रो प्रगति भइसक्यो, को डाक्टर थिए त दलितहरू पहिला? अहिले त भयो नि त 1 दर्जन जति भइसके। को इन्जिनियर थिए त, को वकिल थिए त, अब त भयो नि त। मैले भने एकदम राम्रो कुरा हो, राम्रो कुरा हो। तर मलाई चाहिँ दुःख लागेको छ भने किन भन्नुभयो उहाँले? मैले के भने तपाईँले त प्रगति देख्नुभयो, मैले चाहिँ प्रगति देखाएको छैन। किनभने 7 सालमा नेपालमा एसएलसी पास गर्ने ब्राह्मण कति थिए होला? मान्नु 100 जना थिए होला। बनारस युनिभर्सिटीबाट दिनु पर्थ्यो 100 जना, मानौँ 100 जना थिए होला। डाक्टर ब्राह्मण कति थिए होला? 10 जना थिए होला। 1 जना पनि दलित थिएन। हाम्रो फरक कति थियो? 9 को अङ्क फरक थियो र 10 को अङ्क फरक थियो। अहिले 1000 जना भन्दा बढी मान्छे ब्राह्मण परिवारबाट आएका डाक्टर हुने र मुस्किलले चाहिँ 10, 15, 20 जना दलितहरू चाहिँ डाक्टर हुने। फरक कति भयो? 980 को भयो नि। मानव सूचकाङ्कमा प्रगति भयो कि झन् फासला बढ्यो यो सगोमा? अब त्यसकारणले अहिले समाजशास्त्रको कोणबाट हेर्दाखेरि मेरो विश्लेषण चाहिँ के हो भने, पहिले धनी मानिसहरू झन् धनी हुने प्रक्रिया चाहिँ बढ्यो।
तर धनीहरू र गरिबहरूको बीचमा फासला जो छ त्यो घट्या चाहिँ होइन, त्यो झन् बढ्या हो, त्यो घटेको होइन झन् बढेको हो भन्ने विश्लेषण हो। यो कोणबाट हेरिनुपर्छ। त्यस कारण चेन्जलाई म त्यसरी हेर्छु। अब अर्को अन्तिम गरी छ यहाँ कुरा, त्यो कस्तो भने यो के न्यायोचित परिवर्तन आदिको मापदण्ड अथवा यो यसको इन्डिकेटर के हो र वर्ण चाहिँ रङको आधारमा हो भन्ने छ। म छोटोमा यति राखेँ, यो धेरै ठुलो भ्रम भएको हुनाले हो। एउटा कुरा सत्य हो। त्यो के कुरा हो त भने दक्षिण एसियामा सुरुमा आर्यहरू गोरो रङका, चुच्चो नाकका, अग्ला होइन खैरो कपालका आएका बेलामा आस्ट्रो द्रविड मूलका मानिसहरू पहेँलो रङका, रातो रङका, जसलाई हामी गहुँ गोरो पनि भन्छौँ र बुच्चो नाकका थिए। त्यो सुरुमा उनीहरूको बिचमा रङ्गको भेद नै हो सुरुमा। तर जुन बेलामा 4 वर्ण व्यवस्था सुरु गरे के दक्षिण एसियामा 4वटा रङका मान्छे थिए त? त्यो त होइन। 4 रङका मान्छे त होइनन्। 4वटा रङ भएको नै 4 वर्ण बनायो हो त? त्यो त होइन। त्यसकारण सुरुमा आर्यहरू र अनार्यहरूको बिचमा वर्णको भेद हो। वर्ण शब्दलाई रङको अर्थमा भेदको रूपमा छुट्याइएको हो सुरुमा। तर आर्य राज्यहरू पनि दासमा परिणत हुन थालिसकेपछि रङको अर्थ रहेन, त्यो श्रम विभाजनको अर्थ मात्रै रह्यो। पहिलो कुरा चाहिँ यो अर्धसामन्ती र सामन्ती उत्पादन सम्बन्ध अथवा मोड अफ प्रोडक्सनबारे नेपालको जो विश्लेषण तपाईँको के छ भन्ने जो कुरा छ। पहिलो कुरा कस्तो छ भने एउटा चाहिँ समाजशास्त्रमा इन्डिकेटरहरू पनि तय भएर एउटा मूल्य मान्यता बनेर शब्दहरू प्रयोग हुने गर्दछ एउटा। अर्को चाहिँ आवश्यकताको कारणले आन्दोलन निर्माणका निम्ति पनि राजनैतिक रूपमा शब्दावलीहरू बन्ने गर्दछन्। त्यही सन्दर्भमा बनेको शब्द हो यो अर्धसामन्ती भन्ने होइन। यसको ठ्याक्कै कति त भन्यो भने चाहिँ मोहीहरू रहेको तर भूदास नरहेको, सामन्त रहेको तर चाहिँ फेरि पुरै भूदास नरहेको, मोही किसान रहेको समाज भने अर्धसामन्तीको अर्थ। अब नेपालमा मैले बुझा चाहिँ के हो त भने नेपालमा अर्धसामन्ती भन्नुको अर्थ चाहिँ सामन्ती र चाहिँ पुरै जोता किसानहरूको मात्रै देश पनि यो होइन, तर मूलत यो मोही किसानहरू र धनी किसानहरू र सामन्तहरूको देश हो एक। र नेपालमा अर्को 2टा चिज छ। एउटा चाहिँ सामन्तवाद महिलाहरूमाथि छ। यहाँ नेपालको ठुलो आधा जनसङ्ख्या चाहिँ सामन्ती उत्पादन सम्बन्धमा महिलाहरू छन् जो स्वतन्त्र छैनन्, त्यहाँ छ सामन्तवाद। अर्को चाहिँ नेपालको दलितहरूमध्ये 40% अहिले पनि बालीघर प्रथामा छन् जुन नगद प्रणालीमा छैन। त्यसले गर्दा यी चिजहरूले गर्दाखेरि सामन्तवादको जबरजस्त हिस्सा बाँकी छ भन्ने अर्थमा अर्ध भन्ने प्रयोग गरिएको हो। अब एउटा कुरामाथि म असाध्य मलाई अलिकति त्यो के त भने यो सुसंस्कृत भएपछि चाहिँ यो समस्या हल हुन्छ भन्ने जुन कुरा छ, यस्तो भन्ने मान्छेहरू छन् समाजमा। अब म तपाईँलाई 2टा कुरा राख्न चाहन्छु। एउटा कुरा पाटनमा एउटा चाइनिज सार्की भन्ने छ, यहाँ ललितपुरमा चाइनिज सार्कीको परिवार छ। एउटा भयो के भने चीनमा चाहिँ कम्युनिस्ट क्रान्ति भइसकेपछि त्यहाँबाट केही चिनियाहरू भाग्ने क्रममा एकजना जुत्ताको काम गर्ने चाइनिज ललितपुरमा आएर बस्नु भएछ। जुत्ताको काम गर्ने भएको हुनाले पाटनका मान्छेले के बुझे त भने यो सार्की हो। त्यसपछि त्यसलाई चाइनिज सार्की भन्न थाले। त्यो चाइनिज सार्कीले चाइनिज केटी त फेला पारेन, त्यहीँको ज्यापुनी फेला पार्यो, प्रेम भयो। अब कसरी चाहिँ सार्कीसँग बिहे गर्न दिने, निकै ठुलो लफडा भयो त्यहाँ। तर उनीहरूले बिहे गरिसकेपछि अहिले तिनलाई चाइनिज सार्कीको परिवार भनेर छुवाछुत गरिन्छ। 1 2 अर्को उदाहरण म राख्न चाहन्छु। अर्को उदाहरण नेपालको एकजना सार्की वा दमाई लन्डनमा गयो र उसले जुत्ताकै काम गर्यो भनेदेखि उसलाई त्यहाँ छुवाछुत हुन्छ कि हुँदैन? उसले चिनायो म जुत्ताको काम गर्ने मान्छे हुँ होइन र म नेपालको चाहिँ सार्की वा दमाई हुँ भनेर चिनायो भने पनि उसलाई त्यहाँ छुवाछुत भेदभाव हुन्छ कि हुँदैन भन्यो भने हुँदैन। एउटा गैर दलित चाइनिज जुत्ताको पेसा गर्ने मान्छे आयो, जहाँ जुत्ताको पेसा गर्ने मान्छेलाई सार्की भनिन्थ्यो र छुवाछुत गर्नुपर्छ भनेर सिकाइएको थियो, त्यसलाई यहाँ चाइनिज सार्की भनेर छुवाछुत भेदभाव गरियो। जुन समाजमा वर्ण व्यवस्था छैन र छुवाछुत गर्न सिकेकै छैन त्यो ठाउँमा यहाँ छुवाछुत भेदभाव पर्नेहरू गएर त्यही पेसा गर्दाखेरि उसलाई छुवाछुत भेदभाव गरिएन। त्यस कारणले पेसासँग छुवाछुतको सम्बन्ध होइन। नेपालमा दलितहरूले जे काम गर्दछन् त्यस्तै काम गर्नेहरू युरोपमा सबै मध्यम वर्गमा छन्, गोल्ड स्मिथ, आइरन स्मिथ इत्यादि इत्यादि। कुरा त्यो होइन। अब फोहोरको सिद्धान्त आयो। फोहोरको सिद्धान्त आउने हो भने म सानो एउटा उदाहरण राखौँ कि हाम्रो सबभन्दा पवित्र भने कहाँ त भन्दाखेरि विवाहमा सबभन्दा राम्रोसँग बाजा बजाउनु पर्ने कसले त भने दलितहरूले। भनेपछि फोहोर छन् भन्ने त प्रमाणित हुँदैन। अब फलामको काम गर्दाखेरि हात फोहोर भयो भन्ने हो भने त काम नगर्नेहरूको देश बनाउनु पर्यो, फेरि त्यो पनि मिल्दैन किनकि उनीहरू प्राविधिक हुन्। नेपालका सबभन्दा पहिलेका प्राविधिक विज्ञानको वैज्ञानिक को भने फलामको काम गर्नेहरू त हो नि। अर्को त नेपालका पहिलो इन्जिनियर र प्राविधिकहरू को भने खुट्टा अनुसारको ठ्याक्क जुत्ता बनाउनेहरू त हो। सोच्दै छ नि कुरा त होइन। त्यस कारणले कुरा त्यसो होइन। फोहोरका कारणले पनि होइन, पेसाको कारणले पनि होइन। हो के त भने नेपालमा वर्ण व्यवस्थामा आधारित छुवाछुतमा आधारित एउटा यस्तो मूल्य मान्यता निर्माण गरियो, त्यो मूल्य मान्यताको कारणले गर्दाखेरि पो हो त। एउटा लिम्बूले जतिसुकै फोहोरी भए पनि उसलाई हेला त गर्लान्, तर मेरो घरभित्र पस्न हुँदा भन्दैनन्।
जतिसुकै फोहोरी भए पनि एउटा ब्राह्मणले जतिसुकै फोहोर गरे पनि उसलाई छुवाछुत त गर्दैन नि, उसलाई हेला गर्छन्, गाली गर्लान्, होइन, पाटोपिटो पनि पार्लान् इत्यादि, तर उसलाई छुवाछुत गर्दैनन्। त्यो अर्कै कुरा हो त्यो हो। त्यस कारण फोहोरको सिद्धान्त संस्कृतिको कुरा गर्ने हो भने दलितहरूको जति उन्नत संस्कृति त नेपालमा कुनै जातिको छँदै छैन। के हो यो संस्कृति भनेको? संस्कृति भनेको ढ्याङ्ग्रो बजाउनु मात्रै संस्कृति हो? होइन। संस्कृति भनेको दिमागले जति चिज निर्माण गर्दछ र हातले जति चिज निर्माण गर्दछ त्यो सबै चिजको जोडफल चाहिँ कल्चर हो। विज्ञानमा सबभन्दा बढी खेल्नेहरू, प्रविधिमा सबभन्दा बढी खेल्नेहरू, सिपमा सबभन्दा बढी खेल्नेहरू र सिँगै सहरलाई सफा राख्नेहरू, ती चाहिँ संस्कृति नभएका, जो बसी खानेहरू चाहिँ सबभन्दा बढी संस्कृति भएका भन्ने तर्क यो पुरानो तर्क हो। नयाँ तर्क खोज्नुपर्छ भन्ने पनि मलाई सुझाव गर्न मन लागेको छ। यति भनेपछि म अन्तिम कुरा गर्न चाहन्छु। त्यो के त भने यो आरक्षण विशेषाधिकार कहिलेसम्म भनेपछि यो हालत नसुध्रेसम्म सिधै कुरा छ 10 वर्षमा यसको मूल्याङ्कन गर्नुपर्छ र घटाउँदै लगेर यसलाई अन्त्य गरिदिनुपर्छ। अब इन्डियन र नेपालीको कुरा गरे नेपालमा अलिक कम भन्ने कुरा छ, अलिक प्रगति नेपालमा बढी नै हो। अब ठिकै नै छन्। यो पहिलो कुरा चाहिँ समस्या कसरी समाधान गर्ने भन्ने कुरा आएन भन्ने जुन कुरा छ, मैले यो एमफिलका साथीहरूसँग बस्ने गर्दाखेरि मैले यो 5 दिनको विषय हो मेरो, म तपाईँहरूलाई प्रश्न भनौँ 5 दिनको विषय हो, मलाई दिएको छ 45 मिनट त्यसरी छलफल गर्ने भनिएको छ। मैले सबै कुरा राख्न अहिले भ्याउँदिनँ। त्यसैले मेरो अनुरोध के छ भने त्यो पुस्तक जो छ त्यो पुस्तकको मूलतः 2टा रचना, एउटा यही चर्चा भएको रचना, अर्को हिन्दू सामन्तवादसँग सम्बन्धित एउटा रचना छ त्यहाँ। त्यो 2टा रचना पढ्नुभयो भने चाहिँ राज्य त राज्य भयो नि त, फेरि हिजोको भए पनि अहिलेको भए ऊ त जनताको जिम्मा लिन्छु भने होइन त नि। जनताको जिम्मा लिन्छु भनेपछि चाहिँ इतिहासमा भएको अपराध गल्ती छ भने त उहाँ कोरियन महिलाहरूलाई गरेको अत्याचारको माफी किन मागे पनि अहिलेको जापानी प्रधानमन्त्री, त्यो त भइहाल्छ। त्यो त जिम्मा लिनुपर्ने हुन्छ नि। म त्यसको चाहिँ उत्तराधिकारी हो भनेपछि त त्यसको राम्रो पनि जिम्मा लिनुपर्छ, नराम्रो पनि जिम्मा लिनुपर्ने हुन्छ। अब यो सिया र सुन्नीमा मुसलमानहरूमा पनि समस्या छ भने त्यो धर्मको विवाद हो। त्यो एउटै धर्मभित्रको विवाद होइन, त्यो धर्मको सम्प्रदायकै फरक हो त्यो, होइन। अर्कै कुरा हो त्यो। अब अर्को कुरा चाहिँ यो माओवादी युद्ध र वर्ण व्यवस्था के सम्बन्ध छ भन्ने कुरा, माओवादी युद्ध हुनुको एउटा कारण मध्येको एउटा कारण चाहिँ यो हो। एउटा कारण चाहिँ होइन भने त 1300 भन्दा बढी दलितहरू किन मर्न जान्थे त? भने केही कारण हो। यो एउटा कारण यो हो, महिला एउटा कारण, मधेस एउटा कारण भन्या जस्तै एउटा कारण यो हो भन्ने मलाई लाग्छ। यो नेपालमा जातीयताको कुरा गर्दा दिन बित्छ, तपाईँलाई कसरी चिन्ने भन्ने कुरा तपाईँलाई जे बुझ्नुहुन्छ त्यसरी चिन्ने होइन। किनभने चिन्ने भने त अर्काले हो, अर्काले चिन्ने भएको हुनाले यसरी चिन्ने भनेर मैले कसरी भन्ने, त्यो मिल्दैन। त्यो मैले मेरो रजिस्टर्ड नाम यो हो, मलाई मनपर्ने नाम यो हो चाहिँ भन्न मिल्छ। मलाई यसरी चिन्देऊ भन्ने भने चाहिँ मलाई जबरजस्ती हो नि प्रेम गर भने जस्तो हो, त्यो हुँदैन। त्यो जसरी मलाई लाग्छ चिन्ने। अब जातीयताको मात्रै कुरा गरेर चाहिँ दिन बित्छ भन्ने कुरासँग म सहमत छु, तर त्यति सहमत हुँदाहुँदै जातमा गरिएका जातका आधारमा गरिएका अत्याचारहरू अन्त हुनुपर्छ त भन्न पाउनु पर्यो नि त। मैले जातीयताको आधारमा देश चलाउने भने हो त होइन नि त। तर जातकै आधारमा कसैलाई मार्ने, कसैलाई छुनै नदिने, कसैलाई पुलिसै बन्न नदिने भएपछि त त्यस कुरा त बोल्न पर्यो नि त। त्यो न्यायको लडाइँ भयो, जातको लडाइँ भएन। मैले भएको हुनाले उसलाई चाहिँ अध्यक्ष बन्न नदिने भएपछि के गर्ने भने त्यहाँ लिङ्गीय कुरा नगरौँ भनेर भयो त? भएन नि त। पाउनु पर्यो भने त्यो चाहिँ अधिकारको लडाइँ हो, लिङ्गीय कुरा भएन त्यो, त्यति मात्रै कुरा हो। अब आरक्षण के कारण ऋग्वेदको 10औं मण्डलको जो कुरा गर्नुभयो त्यति बेलाको आवश्यकता मैले फेरि पनि दोहोऱ्याउँछु, मेरो एकदम पूर्वाग्रह केही पनि छैन। ऋग्वेदको कुरा गर्दाखेरि चाहिँ त्यहाँ त्यस्तो व्यवस्था छ भनेर जो मैले भने त्यति बेलाको आवश्यकता, मैले आवश्यकता 2टा हुन्छ भनेर मैले धेरै राम्रोसँग भनेको छु जस्तो लाग्छ अघि। 2टा आवश्यकता हुन्छ, एउटा शासन गर्नेहरूको आवश्यकता, एउटा तल बस्नेहरूको आवश्यकता। त्यसकारण शासन गर्नेहरूको आवश्यकतालाई मन पराउनेहरूले त्यो ठिक भन्छन्, तल पर्नेहरूको आवश्यकता मन पराउनेहरूले त्यो बेठिक भन्छन्। एकजना भोको मान्छे राखिदिउँ, एकजना अगाएको मान्छे राखिदिउँ। अगाएको मान्छेले भन्छ कि 3 घन्टा पछि खाउँ, अरू अनि अगाएको मान्छेलाई सोध्नु कति घन्टा पछि खाने, 3 घन्टा पछि खाने भने ठिक नि भन्छ त्यसले। अर्को भोको मान्छेलाई सोधिदिनुहोस् कुन ठिक भन्यो भने यसले भने कुरा ठिक, अहिले खाउँ भने ठिक भन्छ नि त। एकै बेलामा सत्य त दुईतिर फर्किया हुन्छ, कुरा त्यति मात्रै। अब पहिलो कुरा यहाँ आएको धेरैवटा प्रश्नहरू स्वाभाविक खालका नै छन्। अब यो के आयो भने के का आधारमा आरक्षण, एउटा ब्राह्मण जुम्लामा चाहिँ सबभन्दा पिँधमा गरिब छ, एउटा चाहिँ दलित चाहिँ गोल्छे सार्की जस्तो बानेश्वरमा घर भएको मान्छेको छोरा छ, के को आधारमा आरक्षण भन्ने जुन कुरा छ तपाईँको कुरामा म बिल्कुल सहमत छु। तपाईँले भन्नु खोजेको कुरामा कुरा बुझ्नुभयो त? मैले भन्नु खोजेको चाहिँ कुरा के त, जो साँच्चै पढ्न नपाउने छ त्यसले पो पाउनु पर्यो भने हो तपाईँले। म त्यसकै पक्षमा छु आधारभूत रूपमा। तर त्यहाँ पुग्नका निम्ति सबभन्दा पहिले कहाँ पुग्नु पर्ने हुन्छ त भने
आधारभूत रूपमा चाहिँ सबभन्दा गरिब कुन समुदाय छ भनेर तपाईँले छान्नुपर्ने हुन्छ पहिला। कुरा बुझ्नुभयो त? छान्दाखेरि नेपालमा अहिले पनि गरिबीको रेखा मुनि रहेका को छन् त भनेर हेर्यो भने 98% दलितहरू चाहिँ गरिबीको रेखा मुनि छन्। यो कुरा सत्य कुरा हो। त्यसो भएको हुनाले मोटो तथ्याङ्क चाहिँ त्यसको आधारमा आरक्षण वा विशेष अधिकार, त्यसपछि अनि त्यसलाई वैज्ञानिक गर्नका निम्ति चाहिँ त्यहाँभित्र पनि तल्लो वर्गमा परेकाहरूको निम्ति व्यवस्था गर्न थाल्यो भने त्यो गैर दलितले पनि पाउँछ, दलितले पनि पाउन थाल्छ। आधारभूत रूपमा सिङ्गो महिला समुदाय चाहिँ पुरुषभन्दा पर परेको हुनाले महिलाहरूका निम्ति व्यवस्था, अनि महिलाभित्र पनि फेरि सबभन्दा तल परेकाहरूले पाउन् भन्नका निम्ति अतिरिक्त विशिष्टीकृत गर्दै जानुपर्छ। अब यो नेपालको उत्पत्ति कति हो भने नेपालको उत्पत्ति हुँदै होइन वर्ण व्यवस्था। मैले अघि इतिहास भन्दाखेरि राम्रोसँग भनेको थिएँ, नेपालको उत्पत्ति भन्ने होइन, त्यतैबाट आएर रोपिएको हो। एक अब यो विशेषताहरू फरक फरक भनेको तराईको मैले भनिहालेँ। पहाडको एउटा विशेषता छ, पहाडको विशेषता के छ भने पहाडमा वैश्य छैन, बुझिराख्नु होला। तराईमा वैश्य छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र चारवटै छ। पहाडमा चाहिँ वैश्य चाहिँ छैन, कि ब्राह्मण छ कि क्षेत्री छ कि चाहिँ शूद्र छ। किन छैन त? अब पहाडमा होला त्यसो त सन्यासीहरू पनि छन्, अर्कै कुरा हो होइन, ती ब्राह्मण पनि होइनन् क्षेत्री पनि होइनन्, के हुन् भन्ने बारेमा छलफल छ, बाँकी होला। तराई पहाडमा चाहिँ वैश्य किन छैन त भने यसको तथ्य छ। त्यो के छ त भने भारतमा चाहिँ जब मुसलमान आक्रमण भइसकेपछि जसलाई सबभन्दा खतरा थियो राजाहरू, राजपरिवारहरू र सेनापति हो। जसलाई खतरा थियो उनीहरू आए, त्यसपछि आफ्ना सेवकहरू जो थिए तिनलाई लिएर आए। जो जमिनसँग जोडेर बाँचेको थियो वैश्य, ऊ जमिन छोडेर आउन मानेन। र बुझ्नु त? यसरी पहाडमा वैश्य छैन मूलभूत रूपमा। यो साउथ बारेमा अध्ययन गरौँला त है, तपाईँले भनेपछि अध्ययन गरौँ। अब त्यसले एउटा विशेषता के हो होइन, अर्को विशेषता के हो त भन्दाखेरि तिनै क्षेत्रका जातहरू फरक फरक, यही कुरा हो। अब यो दलितको पहिचानको राजनीति के हो भनेपछि पहिचान भने के हो भनेर बुझ्नु पर्यो। पहिचान भनेको छोटोमा भन्दा समाजशास्त्रको विद्यार्थीलाई मैले भन्ने के भन्ने, पहिचान भनेको एउटा मानव समुदायबाट अर्को मानव समुदायलाई विशिष्ट ढङ्गले छुट्याउने जे चिज हुन्छ त्यसलाई पहिचान छोटोमा भन्दा। त्यसकारण पहिचान विविध रूपका हुन्छन्। तर नेपालमा अहिले पहिचान भनेर जेलाई भनिन्छ, जे बहस भइराखेको छ, त्यो चाहिँ विशिष्ट भाषा, विशिष्ट संस्कृति र विशिष्ट वंश परम्पराको पहिचानको कुरा हो। नेपाल दलितको दुईवटा पहिचान छ, एउटा अछुतको पहिचान, एउटा श्रमजीवी पहिचान। इतिहासभरि सधैँभरि काम गरी आएको एउटा पहिचान, अर्को चाहिँ छुवाछुतमा परेको। अछुतको पहिचान ऊ मेटाउन चाहन्छ, त्यो त राख्न चाहँदैन। श्रमिकको पहिचान ऊ मात्रै श्रमिक होइन, अरू पनि छन् श्रमिक। त्यसकारण दलितको मुद्दा पहिचान स्थापनाको मुद्दा होइन, एकदम प्रष्ट हुनु पर्छ। दलितको मुद्दा चाहिँ पहिचान स्थापना गर्ने मुद्दा होइन, उसको चाहिँ राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा अधिकारहरू स्थापना गर्ने मुद्दा हो। बिल्कुल फरक कुरा हो। अब यो समाधानको बाटो चाहियो भनेर फेरि भन्नुभयो। अब मैले छोटोमा भनौँ, यो समाधानको बाटो भन्दाखेरि म सानो कुरा मात्रै भन्नु, उदाहरण राखेर टुङ्ग्याउँछु। म चाहिँ केही अध्ययन गरौँ भनेर यो दलन सिनेमा लेख्दाखेरि 4-6 महिना म दलितहरूको बस्ती बसेको थिएँ, पर्वत बागलुङ स्याङ्जामा। त्यो बेलामा चाहिँ दिनभरि उनीहरूसँगै हलो जोत्न जाने, अनि बेलुका चाहिँ बिष्ट कहाँ गएर, मालिकलाई बिष्ट भन्छन्, बिष्ट कहाँ गएर चाहिँ पिठो थाप्ने हो दौरामा। 15 मुठी पिठो चाहिँ हालिदिन्छन्। अनि म हरेक साँझ त्यसरी बस्दाखेरि यो बाबु कहाँबाट आएका नि भन्थे, यो मेरो नातेदारी इत्यादि भन्नु सिकाएको थिएँ मैले होइन। अनि मलाई हरेक साँझ के लाग्ने त भन्दाखेरि आएर त्यो कोठामा आएर सुतिसकेपछि चाहिँ त्यो दिनभरि हलो जोतेर साँझ चाहिँ बिष्टको आँगनमा पनि छेउमा बसेर टुक्रुक्क बसेर पलेटी मासेर पनि बस्न मिल्दैन, टुक्रुक्क बसेर दौराको फेरमा चाहिँ 15 मुठी पिठो थापेर ल्याएर आफ्ना छोराछोरी र श्रीमतीले खाजा पनि बचाएर ल्याएर खाएर बेलुका खाएर ज्यान धान्ने दलित परिवारले के त्यो बिष्टको आँखामा उभिएर, आँखामा हेरेर मलाई छुवाछुत भेदभाव नगर भन्न सक्छ? सक्दैन। किन सक्दैन भने 3टा कारणले सक्दैन। पहिलो कुरा, उसका काम नगरिकन पनि खान पुग्ने उसँग अर्को चिज हुनुपर्छ, कि पेसा हुनुपर्छ कि जमिन हुनुपर्छ आफ्नै, त्यो बेला मात्रै आँखा जुदाउन सकिन्छ। अर्को, उसलाई अन्याय गर्यो भनेदेखि चाहिँ बोलिदिने त्यहाँ पुलिस थानामा वा राज्यमा कोही हुनुपर्छ, त्यसो भने मात्रै आँखा जुदाउन सक्छ। अनि उसलाई पुलिसले पनि वास्ता गरेन भने चाहिँ संसदमा कुरा उठाइदिने सांसद हुनुपर्छ उसका पक्षमा मान्छेहरू, त्यसपछि मात्रै त्यसले बोल्न सक्छ। मैले छोटोमा भनेको समाजशास्त्रको विद्यार्थी बुझ्नुहुन्छ कि के गर्यो भने समस्या समाधान हुन्छ त भन्दाखेरि एक किस्ता चाहिँ पढाइदिउँ, अर्को किस्ता चाहिँ सिप सिकाइदिउँ, अर्को किस्ता चाहिँ छुवाछुत मेटाइदिउँला भन्यो भने यो 1000 वर्षमा पनि मेटिँदैन। के गर्यो भने मेटिन्छ त भने राजनीतिक क्षेत्रमा पनि ड्याङ्ग अधिकार दिनु पर्यो, प्रतिनिधित्व गर्ने सबै ठाउँमा, गाविसदेखि संसदसम्म दिनु पर्यो होइन। त्यसपछि आर्थिक क्षेत्रमा जागिर सागिरमा पनि स्वाट्टै हुल्दिनु पर्यो, छुवाछुत विरोधी कानुन पनि ड्याङ्ग लागू गर्न सुरु गर्नु पर्यो। अर्थात् भाषामा, अर्थशास्त्रको भाषामा भन्दाखेरि आर्थिक क्षेत्रको समस्या पनि एकसाथ, राजनीतिक क्षेत्रको समस्या पनि एकसाथ र सांस्कृतिक क्षेत्रको समस्या पनि एकसाथ सम्बोधन गरेर प्याकेजमा राज्यले नीति लियो भने चाहिँ हल हुन्छ। नत्र यो ओदानीका 3टा खुट्टा जस्तो हो, एउटा खुट्टा नभएपछि अर्को टिक्दैन।
आर्थिक क्षेत्रको समस्या हल गर्छु भने पनि हुँदैन। पसलै खोल्न पाउँदैन दलितले, कसरी आर्थिक चुनावमा जित्नको निम्ति पैसा चाहिन्छ, पैसै छैन, कहाँबाट हुन्छ? शिक्षा पाउनको निम्ति जमिन चाहिन्छ, जमिनै छैन, कहाँबाट हुन्छ? हुँदैन। त्यो एउटा मात्रै समाधान हुँदैन। यो समग्र क्षेत्रमा एकसाथ समस्या समाधान गर्ने नीति हुनुपर्छ। त्यसलाई नै हामीले दलित मुक्तिको बाटो भने हुँ।